हजुर नमस्ते। अब अलिकति कार्यक्रमलाई अगाडि बढाऊँ हैन। आज तपाईहरुको समक्ष मैले मनोविद आदर्श प्रधानज्यूलाई चाहिँ म यहाँ आजको लाइभ कार्यक्रममा निम्ताइरहेको छु र हामीले चाहिँ अब धेरै समय अब भनौँ अब कोरोना सम्बन्धी हात धुने अनि डाक्टरहरुकोबाट नर्सहरुकोबाट सबै हामीले कुराहरु सुन्यौं। त्यस्तै अब स्टिमुलस चेकहरु भयो, यो चाहिँ भन्न अब ट्रम्पले दिएको चाहिँ जति पनि यहाँको चाहिँ फन्डहरु त्यो विषय पनि हामीले सुन्यौं र अब हामी बस्दा बस्दा थाकेको अवस्थामा यो फुर्सदको समयमा चाहिँ हामी के गर्ने भन्ने विषयमा चाहिँ हैन बस्दा बस्दा कहिलेकाहीँ हाम्रो चाहिँ दिमागभित्र अलिकति पोजिटिभिटी भन्दा नि अलि बढी नेगेटिभ कुराहरु बढी खेलेर मानिसहरुलाई कस्तो आवाज सुनिरहेछ? क्लियर सुनिरहेछ? एकदम राम्रो सुनिरहेछ। हजुर हजुर। अलि बस्दा बस्दा अलिकति मान्छेहरु डिप्रेसनमा जाने, अलिकति अरु रोगहरु थपिदै जान सक्ने पनि हुन सक्छ यसमा। त्यही भएर यस समयमा चाहिँ हामीले के गर्दा हामीलाई लाभ हुन्छ भन्ने कुरा चाहिँ यहाँहरु समक्ष म आदर्श प्रधानज्यूबाट चाहिँ के कुराहरु राख्न चाहन्छु। उहाँ लामो समयसम्म भनौं न आफ्नै प्र्याक्टिस खोलेर बसिरहनु भएको छ काठमाडौँमा। उहाँको परिचय दिनु पर्दाखेरि अब नाम भनौं आदर्श प्रधान। उहाँ चाहिँ मनोविद हुनुहुन्छ, साइकोलोजिस्ट। त्यस्तै उहाँले चाहिँ रेकी प्र्याक्टिसहरु पनि गरिरहनु भएको छ र अर्को नयाँ थ्योरी यो मैले कहिले पनि सुनेको थिएन। उहाँले चाहिँ यो लामा फेरा हिलर भन्न चाहिँ उहाँले त्यो पनि भन्न रुचाउनुहुन्छ। त्यो विषयमा पछि अलि सोचौँला। र त्यस्तै अब यो स्पिरिचुअल काउन्सिलर, अब एक किसिमले यो आध्यात्मिक सम्बन्धी यो परामर्शदाताको रूपमा पनि उहाँले काम गरिरहनु भएको छ र जति पनि यो अल्टरनेटिभ थेरापीहरुको काम गरिरहनु भएको छ, यसलाई होलिस्टिक माइन्ड्स सबै प्र्याक्टिस चाहिँ उहाँ गर्नुहुन्छ। र अहिले आदर्शजीलाई एउटा प्रश्न के छ भन्दाखेरि अहिले जुन कोभिड-19 कोरोना भाइरसको जुन बिगी छ, यसले गर्दाखेरि संसारको कुनै पनि ठाउँमा एकदमै गाह्रो यसले चाहिँ पारिरहेछ। अहिले यस स्थितिमा भनौं न अब हामी घरमा सबै बसिरहेछौं, हाम्रो परिवारसँगै छ, हाम्रो केटाकेटीसँगै छ। तपाईले भनौं न अहिलेसम्म यो यसले मानसिक रूपमा कसरी चाहिँ चोट पुर्याइरहेछ र यसबाट चाहिँ हामी बाहिरिनको लागि हामीले के गर्नुपर्छ होला? एकचोटी हाम्रो श्रोताहरूलाई भनिदिनु होला। धन्यवाद। अहिले विश्व नै एकदम यो कोभिड-19 बाट आक्रान्त छ। त्यो सबैलाई थाहा छ, भोगिरहेको अवस्था नै हो। र म चाहिँ के भन्छु भने अहिले एज अ साइकोलोजिस्टको पर्सपेक्टिभबाट मेरो कन्सर्न कहाँनिर हुन्छ भने जुन यो कोभिड-19 को बारेमा डाक्टरहरु, विज्ञहरू, साइन्टिस्टहरु सबै लागिराख्नु भएको छ। यसलाई कसरी चाहिँ निको बनाउने भन्ने कुरा उहाँहरुको कुरा हो। तर हामी चाहिँ बढी जसो कोरोनाको कारणले भन्दा पनि कोरोनाको फोबियाको कारणले, डरको कारणले चाहिँ हामी धेरै आक्रान्त भएको अहिले देख्छु। इभन नेपालमा जुन मैले काउन्सिलिङ गर्छु, अहिले रेगुलर बिहान मेडिटेसन माइन्डफुलनेस सिकाउँछु, त सबै ठाउँमा चाहिँ यो पुरै यो कोरोनाको चाहिँ अब जबसम्म इन्जेक्सन अथवा भ्याक्सिनको कुरा, अब मान्छेले औषधिको कुराहरुको जुन समाचार नआएसम्म मान्छेले चाहिँ यसले एकदमै मार्छ, यसले यसरी फैलिन्छ कि अब हामीले जुन यदि नेपालको कन्टेक्स्टबाट हेर्ने भए अमेरिका, इटालीको कुराहरु देखेर ल अब त त्यस्तै हुने हो कि यहाँ एकदमै अब म पनि त्यही हिसाबमा म पढ्छु होला भन्ने हिसाबले मान्छे डराइरहेको छ। त्यसकारण म चाहिँ के यहाँ जोड्छु भने यो डरले हामी भित्र डिप्रेसन जस्ता, एन्जाइटी जस्ता, इन्सोम्निया जस्ता धेरै मेन्टल डिसअर्डरबाट चाहिँ हामी आक्रान्त हुन्छौँ, हामी रिस्क जोनमा छौँ। त म के भन्छु भने अब हामी लकडाउनमा छौँ। अहिलेको सबैभन्दा ठुलो अस्त्र एउटै हो लकडाउन। तर लकडाउनमा बसिराख्दा पनि जुन हामी खाली कोरोना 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 भन्ने कुराले गर्दा हामी सधैँ चाहिँ एकदमै एउटा मानसिक मनोदशाबाट चाहिँ हामी एकदम आक्रान्त भएको भएर अहिले यो समयमा हामीले कसरी यसलाई सदुपयोग गर्ने? त्यसैले मैले चाहिँ भरसक कोरोना भन्ने शब्द, लकडाउन भन्ने शब्दलाई नै प्रयोग नगर्न भन्छु। किन भन्दा हामी हरसिन हामी विभिन्न एप्सको माध्यमबाट खाली अहिले अपडेट दिइरहेको छौँ। नेपालमा कतिजना मर्यो, युएसमा कतिजना मर्यो। जुन इन्फर्मेसन तपाईले अप्लाइटै हुँदैन त्यो इन्फर्मेसन तपाईको लागि स्ट्रेस बन्न सक्छ। यतिखेर खाली अपडेट हामी लिइरहेको छौँ, घरमा बसिरहेको छौँ, ग्याजेट हामीसँग छ, नेट छँदैछ। हाम्रो कामै के हो कि पर्सेन्ट कतिजना नयाँ संक्रमित भए, कतिजना डेथ। त्यो कुरा जानेर हामीलाई के फाइदा छ? हामीले के गेन गरिरहेछौँ? के
पेन बरु पेन पाइरहेको छौँ, गेन त हामीले अवश्य गरिरहेको छैनौँ। भनेपछि यो लकडाउनको पिरियडमा हामीले कसरी क्रिएटिभिटी गरेर सेलिब्रेसन गर्ने भन्ने चाहिँ आज मेरो पर्सपेक्टिभबाट छ। त्यस कारणले मैले नेपालको एउटा सानो कन्टेक्स्ट पनि जोड्छु। प्रत्येक हाम्रो एनटिसीको सिआरबिटीमा के बच्छ भने हरेक समय कसैले फोन गर्यो भने कोरोनाको बारेमा चाहिँ यहाँ सन्देश दिएको हुन्छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, हरेक इन्फर्मेसन पनि चाहिने भन्दा बेसी भयो भने त्यसले हामीलाई स्ट्रेस थप्छ। भनेपछि कसैले फोन गर्दा फोन नउठिदिँदा पनि कोरोनाको सन्देश सुन्दा कोरोना भन्नसाथ त मलाई राम्रो इमेज त छैन, मलाई त जसले डर पैदा गर्छ, स्खलित बनाउँछ। भनेपछि खालि कोरोना एनी कोरोना भन्दाखेरि हामी त्यो ट्रमाबाट हामी बाहिर निस्किने त कहाँ हो कहाँ, हरदम हामी कोरोनालाई चाहिँ हाम्रो इमेजबाट हाम्रो सबकन्सियस माइन्डबाट चाहिँ एक ठुलो बनाउँदै गइरहेको छ। त्यस कारण म के भन्छु भने हामी कोरोनाको इमेज अहिले यहाँ जसले हेरिराख्नु भएको छ दर्शकहरूलाई एउटा कुरा सोध्न चाहन्छु, तपाईँलाई कोरोना भन्नसाथ कस्तो इमेज आउँछ? किनकि यो यति धेरै भइसक्यो कि अहिले हामी यति धेरै अभ्यास भइसक्यो, हर दिन कोरोना भन्दै सबकन्सियस माइन्डको एउटा गजबको एउटा के छ भने तपाईँ जति भावले रिपिटेसन गर्नुहुन्छ, दोहोऱ्याउनुहुन्छ, त्यति नै त्यो चाहिँ अवचेतन मनमा प्रोग्रामिङ हुन्छ, त्यो रिइम्प्रिन्ट हुन्छ। त्यस कारणले गर्दा मलाई डर के भने यो कोरोना त एक दिन जान्छ नै, किनकि कुनै कुरा स्थायी छैन, यो विश्व नै स्थायी छैन, अस्तित्व त स्थायी छ छैन हामीलाई थाहा छैन, तर कोरोना पनि स्थायी छैन। किनकि योभन्दा पछिको पहिलाको इतिहास हेर्ने भए सार्सको कुरा, H1N1को कुरा, ती सबैले पनि एक दिन छोडेर जीवित छौँ नि त आजको दिनमा हामी। भनेपछि मलाई डर कहाँनिर भने यसको कारणले जुन अवचेतन मनमा यति धेरै भए हामीले रोपिसक्यौँ, यसले भोलि हामी समृद्धितिर जाँदाखेरि अब हामी त लडखडाउने पो होइन त कतै, किनकि हाम्रो अवचेतन मनमा यो डर त कुनै न कुनै हिसाबले भोलि आउनेछ, कन्फर्म म्यानिफेस्टेसन हुनेछ, यसमा कुनै दुई मात्रै छैन। त्यस कारणले गर्दा मैले के भन्छु भने त्यो इमेज अहिले मैले सोधेँ नि, कोरोना भन्छ कस्तो रातो ठुलो क्राउन भएको, अहिले जुन हामी चित्रमा एकदम देखेको छौँ नि कलरफुल चित्र अझ ठुलो बनाएर, यदि तपाईँलाई इम्युनिटी भन्न चाह, अब भनौँ न हामी भन्छौँ कोरोनालाई एउटै चिज हराउन सक्ने भनेको एउटा त लकडाउन, बेसिक कुरा हामीलाई आधुनिक कुरा सबैलाई थाहा छ, तर इम्युनिटीको कुरा गरेका छौँ नि। तर यदि यहाँ दर्शकहरूलाई म सोध्छु इम्युनिटी भनेको तपाईँले कस्तो इमेज आउँछ? धेरैजनाले कुरा गर्दा एउटा सानो बच्चालाई घाँटीसम्म त्यस्तो एकदम इम्युनिटी भन्छ, एकदमै त ब्ल्याङ्कमा त केही पनि देख्दिनँ, म खालि देख्छु कोरोनाको त्यो सिम्बल चाहिँ देख्छु रे, तर इम्युनिटीको देख्दिनँ। भनेको मतलब हामीले कोरोनालाई चाहिँ यति धेरै ठुलो बनाइसक्यौँ जसको अवचेतन मनको कारणले गर्दा हामी केही पनि देखिरहेको छैनौँ कि भविष्य पनि देखाएको छैन। भविष्यको इमेज के हो त? छैन। वर्तमानको इमेज के हो? लकडाउन। लकडाउन आफै शब्द नै एउटा बन्धनमय शब्द छ। त्यसैले म के भन्छु भने हामीले जस्तो कुरालाई दोहोऱ्याउँ, जस्तो कुरालाई हामीले जानेर या नजानेर त्यो दोहोऱ्याउँ, त्यो हाम्रो सेन्सरी अर्गान्सले पर्सिभ हुन्छ र जुन कुरा सबकन्सियस माइन्डमा भित्र गएर रोप्छौँ त्यो रोप्ने कुरो त हामी नै हो। त्यस कारण अब अझै ढिलो भएको छैन। हामीले कोरोनाको इमेजलाई हामीले सामान्य इमेज, यदि तपाईँले मलाई भन्नुहुन्छ भने कोरोना एउटा फरक किसिमको भाइरस हो, बस मैले त्यो इमेजलाई कहिले पनि दोहोऱ्याएन। किनभने त्यो जति म दोहोऱ्याउँछु मै दुखी हुन्छु, किनकि जुन कुराको हाम्रो हातबाट त्यसलाई ठिक गर्ने भन्ने कुरा त छैन त। भने हामी घरमा छौँ त, सुरक्षितै छौँ त, तर तपाईँको मनोदशाबाट हामी के हो त्यो इमेजलाई झन्झन ठुलो बनाएर हामी दुखी बनिरहेको छौँ। त्यसले यहाँ जोड्न खोजेको छु के हो भने आज भन्साथ कस्तो इमेज आउँछ? लकडाउन है, बन्धनमा छु, जहाँ सोधे पनि बन्धनमा छु, जहाँ सोधेपछि खतम छु, यस्तै त हो यार, बोरिङ यात्रा कहाँले घरबाट बाथरुमबाट किचनसम्मको ट्राभलिङ। ल हामीले के सोचिरहेको छौँ त? हामीले हाम्रो इमेज के दिइरहेको छौँ? यदि तपाईँले मलाई टुडे भनेर सोध्नुहुन्छ भने म त सेलिब्रेसन गर्छु कि परिवारसँग मैले यसरी समय बिताएको यो अद्भुत क्षण पहिलोचोटि मैले मेरो बच्चालाई मेरो बुवा आमासँग म यसरी नजिकबाट छु। मसँग कुनै बहाना छैन त। हिजो त म बिजनेसको सिलसिलामा म कार्यक्रम भएर म घरमा समय दिन सक्दिनँ थिएँ नि त। भनेपछि आज त यो ठुलो सेलिब्रेसन हुन्छ। र अर्को कुरा म के जोड्न चाहन्छु, आज स्पिरिचुअल तर्फबाट हामीले बाहिर जान रोक्यो एकदमै, तर हामी आफैभित्र प्रवेश गर्ने त यो ठुलो मौका, यो जतिको ठुलो स्वर्णिम मौका अरू के हुन सक्छ र? हामी सेल्फ रियलाइजेसनको कुरा, मेडिटेसनको कुरा गऱ्यौँ भने मसँग समय छैन, एक दिन गरौँला। तर आज त परमात्माले छप्पर फाड्के तपाईँले समय दिएको छ, अहिले पनि तपाईँ बोरिङ भन्दै हुन्छ। म सरप्राइज के भन्ने भनेपछि आफैभित्र जाने अथवा सेल्फ रियलाइजेसन गर्ने योभन्दा ठुलो मौका के हुन्छ? तर हामी बिहान 12 बजे उठ्छौँ कि रातभरि पनि हामी राम्रोसँग सुत्दैनौँ। भनेपछि त्यो एउटा रुटिन पनि बिग्रियो क्या यहाँनिर। म यो के जोड्छु भने तपाईँ भोलि हिजोको दिनमा जबमा जाँदा, कार्यक्षेत्रमा जाँदा तपाईँ कसरी उठ्नुहुन्थ्यो? तपाईँ मजाले दारी सेभ गर्नुहुन्थ्यो होला, स्मार्ट तरिकाले बस्नुहुन्थ्यो होला। आजको दिनमा पनि लकडाउनमा हामी त्यसरी नै बस्नुपर्छ। त्यो हुन साथै हाम्रो हर्मोनको सेक्रेसनको कुराहरू, तपाईँको जुन स्मार्टफोन, तपाईँले एकदमै तपाईँको तरोताजा हुन्छ। होइन भने त हामी 12 बजे उठ्ने,
फेरि सुत्ने जुन एउटा टाइम टेबल पनि अहिले मिलेको देखिँदैन, जसले गर्दा पनि हामी चाहिँ फ्रेस भएको छैन। त्यस कारण अहिले मैले यो कुरा चाहिँ सुरुवातमा के गरेँ भने हामीले कस्तो कुरा बनाउँछौँ त्यस्तै कुराले चाहिँ हाम्रो जीवनमा त्यो मेनिफेस्टेसन भएर आउँदैछ भन्ने कुरा चाहिँ मैले यहाँनिर अहिले जोडेँ। हजुर, अहिले भनौँ न जुन किसिमले हाम्रो मानसिक उसमा नराम्रो असर परिरहेको छ र यसलाई कम गर्नलाई हामीले के कार्य गर्दा हुन्छ होला? यो सबभन्दा पहिला म के भन्छु भने म सधैँ यो सोसल साइडको विरुद्ध होइन। अहिले जुन यो लकडाउनको पिरियड र कोरोनाको कोभिड-19 को कुरामा मात्र होइन, हामीले सोसल साइड चाहिँ हामीले चाहिने भन्दा धेरै सर्भ गर्यौँ र अहिले पनि हामीसँग त ग्याजेट छ, सबैको हातमा इन्टरनेट छ। अनि चाहिँ हामी हरदम विभिन्न एप्सको माध्यमबाट खालि हामी कोरोनाको अपडेट पढिलिन थाल्यौँ। म के आग्रह गर्न चाहन्छु भने तपाईँले जानेर यदि तपाईँ न्युज रिपोर्टर हो भने तपाईँले आफ्नो अनलाइनमा अथवा समाचारमा प्रकाशन गर्नको लागि त्यो तपाईँको लागि राम्रो हो। तर तपाईँलाई हरदिन हरक्षण चाहिँ त्यो इन्फर्मेसन लिएर तपाईँ के गर्नुहुन्छ? अमेरिकाको कुरा गऱ्यो भने त त्यहाँ त यति धेरै ठुलो मास छ जुन चाहिँ तपाईँको भनौँ न इन्फ्लुएन्जा तथा अरू यस्तै खालको सङ्क्रमणको रोगबाट वर्षमा यति धेरै मान्छे मर्छ भन्ने जुन आँकडा मैले अस्ति मात्र जर्नलमा पढिरहेको थिएँ। भने हरदम यतिजना नियोगमा मऱ्यो, यतिजना यो मऱ्यो भनेर जानिराख्नलाई कुनै बेला अपडेटको लागि ठिक होला। तर हरदम हरक्षण चाहिँ हामी मऱ्यो भन्दाखेरि खालि हाम्रो दिमाग चाहिँ नेगेटिभतिर कि हामी यसको सम्भावनातिर गएन कि खालि मरिरहेछ, तपाईँले देखिराख्नु भएको मरिरहेछ, त्यो इमेज यसरी तपाईँको भित्र पर्सिभ गरिराख्नु भएको छ, त्यसले चाहिँ हामीले असर पाउँछ। अर्को कुरा, हामी प्यारेन्ट्सहरूले जुन अभिभावकहरूले बालबच्चाको अगाडि पनि तपाईँहरू एकदमै हेल्पलेस कि होपलेस केही नै नभएको जस्तो देख्नु भयो भने तपाईँको बालबच्चाहरू पनि डराउने छ। अचम्म, किन अभिभावक हो नि त बच्चाको लागि त, भनेपछि अब अभिभावक नै डराइरहेको बेलामा बालबच्चा पनि डराउने भयो। त्यसले गर्दा एउटा परिवार नै अहिले डरको माध्यमबाट भएको सबसे पहिलो कुरा भएको सोसल साइटबाट चाहिने भन्दा बेसी अपडेट लिनु। र WHO ले आफै पनि भनेको छ आधिकारिक साइटबाट दिनमा केही चिज लिनुपर्छ, कम लिनु भन्ने कुरा त जगजाहेरै छ त। तर हाम्रो मन, यो मानवको एउटा मन यति उत्सुक हुन्छ कि तपाईँलाई भर्सक हामी त पोजिटिभ सुन्न खोजे, अलिकति डाउन भयो मृत्यु दर भन्न सुन्न खोज्या हो। तर हामीले त्यो संसार हेर्दाखेरि झन्झन मृत्युको स्थिति देख्दा हामी भित्रको डरलाई चाहिँ अथवा अघि भनेको जस्तो कोरोनाको इमेजलाई ठुलो बनाइरहेछौँ। त्यार्सो सबसे पहिला कोरोनाको अपडेट्सहरू लिन कम गरौँ। दोस्रो कुरा, तपाईँहरू साथीभाइसँग पनि मजाले कुरा गर्नुहुन्छ, समय छ, खालि सुरुवात कोरोनाबाट नगरौँ। म त के आग्रह गर्न चाहन्छु भने तपाईँले फोनमा कुरा गर्दा कोरोना र कोभिड लकडाउनसँग कुरै नगर्नुहोस्, रमाइलो कुरा गर्नुहोस्। कुरा गर्ने अन्य धेरै चिजहरू छ, यो मात्र चिज होइन नि। भनेपछि ती कुरालाई तपाईँलाई कम गरिदिँदा पनि सुन्ने मान्छेलाई पनि पुण्य हुन्छ र सुनाउने मान्छेलाई पनि पुण्य हुन्छ। किनभने बार त्यही कुरा दोहोऱ्याउन गयो भने अघि नै मैले भने अवचेतन मनमा फेरि त्यो प्रोग्रामिङ हुनेवाला छ। भनेपछि हामीले किन राम्रो कुरा दोहोऱ्याउन सक्दैन? दुईटा कुरा त्यो। र अर्को कुरा, यसलाई कम गर्नको लागि अलिकति मैले खानपानको कुराहरू, किन म नेचुरल डायटसँग पनि म काम गर्छु र म डायबिटिज र हार्टसँग कार्डियोसँग पनि हामी बिना औषधि नेचुरल डायटबाट कसरी रिभर्स गर्छु भन्ने कुरामा लागेको हुँदा अहिले भिटामिन सीको कुरा सबले सुन्नु भएको छ। सप्लिमेन्टको हिसाबले होइन, ट्याब्लेटको फर्ममा होइन। तपाईँले यदि बिहान चाहिँ यदि तपाईँले फलफुलको रूपमा साइट्रस जुन लाइक मौसम हुनसक्छ, अरेन्ज हुनसक्छ, सिजनल फ्रुट चाहिँ तपाईँले यदि एडल्ट हो भने 2वटा सिङ्गो ठुलो, सानो हो भने सानो मान्छे हो भने एउटा चाहिँ यदि रेगुलर हामीले चाहिँ भिटामिन सीलाई चाहिँ हामीले इन्टेक गर्ने हो भने त्यसले पनि हामीलाई सङ्क्रमित हुनको लागि चाहिँ यसले बचाउँछ। र अर्को कुरा म त भन्छु, कोरोनालाई भनेरै छुट्टै कुनै खालको डायटलाई सोध्नु पर्दैन। यदि तपाईँलाई फ्लू अथवा अन्य अथवा इम्युनिटीसँग बढाउनलाई हिजो जे खाँदा तपाईँलाई राम्रो लाग्थ्यो, लाइक र भेजिटेबलहरू हुनसक्छ, सलादको कुराहरू छन् भने एनिमल प्रोडक्टलाई चाहिँ हामीले अलिकति बन्द भर्सक यो समयमा चाहिँ नलिनुहोस् भन्छौँ। किनकि एनिमल फुड्सहरूले त्यहाँबाट आउने फुड्सले चाहिँ अलिकति हाम्रो इम्युनिटीलाई डाउन गर्ने, यो कोरोनासँगको कुरा गरिरहेको छुइनँ, मैले जे जस्तो कुरा गरेको छु इम्युनिटीलाई बुस्टअप गर्ने कुरा गरिराख्दाखेरि अलिकति हामीले खानपानलाई पनि अलिकति विचार गरेर माइन्डफुलनेस इटिङ अझ चपाएर मजाले यो समयमा हामीसँग चपाउनु पनि समय छ, अलिकति यो खानपानलाई पनि अलिकति समय दिनुहोस् भन्छु। जङ्क फुड र प्याकिङ फुड्सलाई चाहिँ अहिले चाहिँ एकदमै सकिन्छ भने तपाईँलाई एकदमै बन्द गर्न पाए एकदमै बेटर हुन्छ। किन हाम्रो लिभरदेखि सबैले चाहिँ एकदमै यो खुसी नै हुन्छ, तपाईँलाई थ्याङ्कफुलनेसै हुन्छ बडीले पनि, किनकि बडीको पनि कन्सियसनेस छ, बडीसँग हामी बोल्न पनि सक्छौँ। र अर्को कुरा चाहिँ हामीसँग मेडिटेसन गर्ने समय छ। मैले अघि नै के भने यो समयमा हामी बाहिर जान त हामीसँग समय छैन, जान सक्दैनौँ, तर भित्र जाने यो परमात्मालाई दिएको अवसरलाई, एक्जिस्टेन्सले दिएको अवसरलाई हामीले फाइदा उठाएनौँ भने
हामी चाहिँ धेरै ठुलो कुरा गुमाउँछौँ। कोरोनाले के गुमाएर होइन, भोलि पर्सि तपाईँले यो समयमा पनि मैले यो गर्न सकिनँ भने तपाईँले कहिल्यै पनि सेल्फ रियलाइजेसनको लागि पर्नुहुन्छ, किनकि हामीसँग समय छ। र चाहिँ नियमित हामीसँग माइन्डफुलनेस मेडिटेसन, ट्रान्सेन्डेन्टल मेडिटेसन, एटलिस्ट आँखा चिमेर हामी डार्स गरेर साइलेन्स मात्र बस्न सक्यौँ पनि त्यसले धेरै खालको हामीलाई जुन खालको विचार, एन्जाइटी, डिप्रेसन, अलिकति नेगेटिभ थट्सहरू आइरहेको छ, अनिद्राको कुरा आइरहेको छ, यसलाई एकदमै ओभरकम गर्न मद्दत गर्छ। साथसाथै एरोबिक्स होला, जुम्बा होला, योगा होला, भनेको मतलब बडीलाई फिटनेस गर्नको लागि एक्टिभ चाहिँ राख्नु पऱ्यो कि। अलिकति म के देख्छु भने अब मलाई युएसको एक्ज्याक्ट थाहा भएन, नेपालको परिप्रेक्ष्यमा चाहिँ अघि नै भने मान्छे उठ्ने टाइमको कुरा अलिकति अल्छीपन हुँदाखेरि त्यसले पनि माइन्डले जुन खालको एउटा फ्रेसनेस बनाउनु पर्ने भएन। हामीसँग एउटै बहाना छ लकडाउन र कोरोना, तर यो बहानालाई उपयोग गर्नको लागि चाहिँ हामीले के गरिरहेका छौँ, मुख्य कुरा यो अहिले यति नै। हजुर, अनि अहिले जति पनि सामाजिक सञ्जालहरूमा चाहिँ भनौँ न अब खालि कोरोनाकै बारे चाहिँ कार्टुन बनाउने, त्यसअनुसारको चाहिँ भनौँ न अब पोस्टहरू गर्ने मान्छेहरूले तपाईँ फेसबुकको वालहरूमा हेर्नुभयो भने भनौँ न अब हामीलाई 1% को चाहिँ अलि पोजिटिभ न्युज भएको चाहिँ अथवा रिकभर भएको चाहिँ त्यो न्युजहरू पनि आइरहेको हुन्छ भने अरू धेरै कुराहरू चाहिँ अलिकति नेगेटिभ कुराहरू त्यो आइरहेको छ होइन। अब तपाईँले हाम्रो श्रोतालाई भनिदिनुहोस् होइन, कस्तो किसिमको चाहिँ भनौँ अब के गर्दा हुन्छ यो समयमा? बढी चाहिँ न्युज मात्र हेरेर बस्ने हो कि 24 घन्टा फेसबुकमा मात्र बस्ने हो कि अहिले होइन, अथवा चाहिँ अरू घरमा बसेर गर्न सक्ने कुनै पनि कुराहरू हुन्छ नि। अब यदि तपाईँले अब मेडिटेसनको कुरो गर्नुभयो होला, त्यसमा हामी ब्रिदिङ एक्सर्साइज गर्न सक्छौँ होइन। आँखा चिम्म गरेर 20-50 पटक भनौँ लामो श्वास फेर्दाखेरि पनि त्यसले चाहिँ हामी अक्सिजन बढी लिएर शरीरलाई चाहिने चाहिँ अलिकति जुन अक्सिजन हो त्यसले ब्लडलाई पनि प्युरिफाई गर्छ होइन। तपाईले जस्तै भनौँ अब हामी घरै बसेर हामीले चाहिँ कस्ता किसिमको एक्सर्साइज गर्नु पर्ला अथवा खानपिन गर्दाखेरि के खाना खानु पर्ला अनि के गर्दा चाहिँ राम्रो हुन्छ, तपाईँले चाहिँ बिस्तारै समय लिएर बिस्तारै हाम्रो भ्युअर पनि आइरहनु भएको छ अहिले, अलिकति यसलाई विस्तृत रूपमा भन्न सक्नुहुन्छ कि कृपया? हजुर, धन्यवाद। अत्यन्त महत्त्वपूर्ण प्रश्न सोध्नुभयो हजुरले। सबैभन्दा पहिला त मैले के भन्छु भने दैनिकी चाहिँ बन्नुपर्छ। मान्छेको जीवनमा जब आशा सकिन्छ, जब मान्छेको जिन्दगीमा गोल छैन, भिजन छैन, मिसन छैन भने त्यो मान्छे कहिले पनि सफल हुन सक्दैन। हुन्छ अहिले हामी संसार त स्तब्ध जस्तो देखिन्छ, तर हामी पनि ट्याक्क आयम अड्केको स्तब्ध छ। हाम्रो मन पनि, मन चाहिँ चलिरहेको छ चाहिने भन्दा बेसी, तर हामी स्तब्ध छौँ भनेपछि रुटिनै छैन। भन्छ बिहान तपाईँ हिजोको समयमा अथवा पहिला कसरी उठ्नुहुन्थ्यो त्यो अनुसारले तपाईँ बिहान टक्क उठ्ने र एरोबिक्स होला, जुम्बा होला, योगा होला, तपाईँ प्राणायाम गर्नुहुन्छ होला, योगा के गर्नुहुन्छ, तपाईँले शरीरलाई एक्टिभ गर्ने खालको कुनै पनि चिजहरू तपाईँले गर्नुपर्ने हुन्छ। र त्यसको सिलसिलामा चाहिँ म के भन्छु भने मेडिटेसन चाहिँ यो समय एकदमै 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 यो एकदम राम्रो मौका छ। र यदि तपाईँलाई केही नै पनि थाहा छैन भने युट्युब पनि छ, तर भन्छु केही नै पनि थाहा भएन भने एटलिस्ट साइलेन्स बनेर बस्ने अभ्यास पनि धेरै पनि ठुलो कुरा हुन्छ। र हजुरले अघि भने जस्तै माइन्डफुलनेस जुन ब्रिदिङको एक्सर्साइज, कमसेकम हामीले सास तान्दाखेरि पेट अथवा नाभिको साइडलाई ठुलो खुलाउने र छोड्ने बेलामा 1 सेकेन्ड त्यहाँ रोक्छौँ र अलिकति त्यो जुन ब्रिदिङको जुन प्याटर्न पनि बनाउन सकिन्छ। जस्तै सास हामी तान्छौँ र हाम्रो जुन पेट खुल्छ त्यसलाई हामी 1 सेकेन्ड रोक्छौँ, फेरि छोड्छौँ, कम्प्लिट लामो र गहिरो, त्यसलाई पनि 1 सेकेन्ड हामीले रोकेर फेरि पनि हामीले चाहिँ सास लिने र जाने गर्न सकिन्छ। इभन विपस्यनाको कुरा गर्नुहुन्छ भने धेरै साथीहरूले यहाँ गरेको पनि हुनुहुन्छ होला, आनापानसति भन्ने जुन आनापान गरिन्छ, आना अपान जुन श्वास आउने र जाने प्रत्येक स्मृति जुन इन्साइट हामी हेर्ने गर्छौँ, त्यसको पनि बुद्धले हजारौँ वर्ष अगाडि पनि यही समयको लागि भनेर सिकाएको त होइन, उहाँले आफ्नो वंशहरू बिचवाले सिकाउनु भएको थियो जानेरै। तर त्यो अत्यन्त कारगर चाहिँ मलाई लागिरहेको छ, किनकि अहिले मैले बिहान हामीले जुन एउटा लायन्स क्लबबाट कार्यक्रम गरिरहेको छौँ, रेगुलर हाम्रो हुन्छ, र त्यसमा हामीले माइन्डफुलनेस ब्रिदिङबाट चाहिँ, किनभने हामीले माइन्डफुलनेस ब्रिदिङ जब गर्छौँ जाने र आउने श्वासको नाकको अग्रभागमा हेर्छौँ तब हामी वर्तमानमा रहन्छौँ। किनभने श्वास एउटा यस्तो चिज हो जुन हामी सास तान्दै गएर आत्मासँग, बाहिरबाट आत्मासँगको एउटा लिङ्केजको रूपमा चाहिँ पुलको रूपमा चाहिँ श्वासलाई काम गर्छ। बुद्धले त एक्सपेरिमेन्ट बेस गर्ने हो, आफै पनि कुनै फेदमा त्यतिकै ब्लाइन्डली मान्ने मान्छे होइन, त्यति बेला उहाँले पनि एक्सपेरिमेन्ट आफूलाई गरेरै उहाँले सिकाउनु भएको कारणले गर्दा पनि यदि कोही मान्छे स्पिरिचुअलिटीलाई डेभलपमेन्ट गर्न चाहन्छ भने पनि माइन्डफुलनेस ब्रिदिङले स्पिरिचुअलिटीमा पनि जोड्छ। होइन मलाई फिजिकल्ली मेन्टल्ली मात्र म चाहिँ एकदम राम्रो हुन चाहन्छु भने पनि जब तपाईँले आउने र जाने श्वासलाई नसिकाको अग्रभाग, नाकको अग्रभागमा तपाईँले
जब ध्यान दिनुहुन्छ तपाईँको आइरहेको थटहरू चाहिँ आफै कम हुँदै जान्छ। मित्रहरू के हुन्छ भने थटलाई हामीले कहिले पनि कम गर्न सक्दैनौँ पनि। त्यस कारणले सब्सटेन्स लिएर भए पनि मान्छेलाई थटहरू कम गरेर आनन्द लिन खोज्यो। जुन कन्सियस माइन्ड जो अहिले मैले कुरा गरिरहेको छु त्यो माइन्ड नै हाम्रो लागि पीडा छ नि त। द्याट्स वाइ कसैले सब्सटेन्सहरू लिएर मद्यपान अथवा अरू त्यस्तै चिजहरू लिएर पनि कन्सियस माइन्ड डाउन भएपछि सबकन्सियस जब एक्टिभ हुन्छ ऊ आनन्दले एकछिन भए पनि उसले जब मान्छे ड्रिङ्क गर्छ अब इङ्ग्लिस बोल्छ भने एउटा रमाइलो पनि छ तर आफ्नो मनमा दबेको कुराहरू पोख्न सक्छ भन्ने गरिन्छ क्या। भनेपछि जब हामी माइन्डफुलनेस ब्रिदिङमा चाहिँ हामी हेर्छौँ तब आइरहेको त्यो विचारहरूलाई चाहिँ हामीले के गर्छौँ त आफै तिरोहित हुँदै जान्छ। किन विचारलाई अरू केही गरेर पनि कम गर्न सक्दैन। किन हामी निदाइरहेको बेला पनि हामी जुन सपना देख्छौँ त्यो पनि हाम्रो विचारकै एउटा भिजुअल रूप हो। त्यति बेला आँखा त बन्द भयो तर सिक्स सेन्सको अर्को आँखा छ त्यो आँखाले त हामीले जुन सपना देखिरहेको हुन्छौँ हामी यस्तो भन्छौँ कि रातभरि यति धेरै सपना देख्यौँ मेरो त निद्रा नै राम्रो भएन हामी डेफ्थमा गएन भन्छौँ नि। भने त्यो थट यति धेरै चल्दो रहेछ त्यो त हामीलाई निद्रामा पनि छोड्ने रहेछ। त्यस कारणले गर्दा यो माइन्डफुलनेस जुन ब्रिदिङ एक्सर्साइज र मेडिटेसनले के गर्छ भने जुन तपाईँसँग आइरहेको बबन्डर छ एउटा विचारको श्रृङ्खला जेरी जस्तै त्यो विचारलाई चाहिँ हामीले कम गर्नको लागि जब तपाईँले हेर्नुहुन्छ निरीक्षण गर्नुहुन्छ त्यो आफै त्यो विचारहरू चाहिँ कम हुँदै जान्छ। त्यस कारण योगीले यसलाई समाधिको अवस्था जुन निर्विचारको अवस्था थटलेसनेस जहाँ बडीलेसनेस बडीको शून्यता शरीरको पनि फिल हुँदैन टाइमलेसनेस जहाँ समयको पनि शून्यता हामीलाई टाइम फिल हुँदैन र हाम्रो चाहिँ एउटा के थटलेसनेस त्योसम्म पनि हाम्रो यो माइन्डफुलनेस मेडिटेसन तपाईँहरूले दैनिक यदि 10 मिनट 15 मिनट 20 मिनट कसरी हुन्छ ढाडलाई सिधा गरेर किनकि हामी मेडिटेसनमा सधैँ स्पाइनल कर्डलाई सिधा गर्ने कुराहरू गर्छौँ र त्यो कुरा चाहिँ हामीले यदि यो समयमा चाहिँ गर्न सक्यौँ भने जति पनि हामीलाई कोरोनाको डर होला अथवा म त अहिले कोरोना मात्र त्यति किन भन्न चाहनु भने संसारमा यो कोरोना मात्र अहिले समस्या होइन भोलिको दिनमा योभन्दा धेरै ठुलो समस्या पनि आउन सक्छ। अरू नै प्राकृतिक अरू पनि कुराहरू त आउन सक्छ भने मैले कोरोनालाई जितेको मान्छेको त हो अहिले म कोरोनाको समयमा पनि संयम भएर बसेँ भने मलाई अरू जस्तोसुकै समस्या आए पनि मलाई आफूलाई संयम राख्न सक्छु भन्ने तपाईँको एक किसिमको आँट पनि निकाल्ने समय हो। भनेपछि अहिलेको समयमा एउटा कुरा के देखियो भने खालि हामी नाम पद प्रतिष्ठाको लागि मात्र अहोरात्र दौडिएर हामी आफैले त बिर्सिरहेको रहेछौँ नि त। ब्याक टु द नेचरको कुरा गरौँ अहिले हामी घरमा परिवार नै सपोर्ट लगायो भने पनि धेरै अहिले कुराहरू सुनिरहेको छ त्यो कुरा आफ्नो ठाउँमा हो होइन आफ्नो ठाउँमा छ तर मलाई नै हेर्नुपर्ने कुरा मलाई नै निरीक्षण गर्नुपर्ने रहेछ। म जति संयम हुन्छु जति म प्यासनेट हुन्छु जति म धैर्यवान हुन्छु संसारमा त्यो व्यक्तिले जित्दो रहेछ भन्ने कुरा आज थाहा। त्यस कारण म के भन्न चाहन्छु भने यो समयमा एक्सर्साइजको कुरा भयो र मेडिटेसनको कुरा भयो र अर्को कुरा हामी अलिकति न्युरोलिङ्ग्विस्टिक प्रोग्रामको पनि म अलिक सानो कुरा जोड्छु। अहिले यदि चाहिने भन्दा धेरै फियरहरू आइरहेको छ भन्नुको अर्थ तपाईँको सबकन्सियस माइन्डमा त्यो फियरहरूको इमेज छ भने चाहिँ हामीले उहिदिन 10 मिनट पनि तपाईँले त्यो प्र्याक्टिस गर्नुभयो भने तपाईँ त्यो फियरबाट तुरन्त निक्लिन सक्नुहुन्छ। अहिले पनि मैले जोडेँ तपाईँ जब आँखा चिम्लिँदा कोरोनाको इमेजको कुरा अघि भने हामी कोरोना होइन म भित्रको इम्युनिटीले जगाउँ न त आज कोरोनाको इमेजसँग नदोहोऱ्याउँ। म भित्रको जो एउटा इम्युनिटी कस्तो हुनसक्छ त सगरमाथा भन्छु कि मैले अक्सर सगरमाथा कस्तो छ त संसारको अगाडि पनि एकदम उभिरहेको छ नि। यदि मेरो इम्युनिटी सगरमाथा जस्तो दरिलो भयो भने के हुन्छ मैले त जस्तो सुकै भाइरस ब्याक्टेरियाहरू मलाई शरीरलाई अनावश्यक कुरालाई म जित्छु नि त। त्यसो हामी आँखा चिम्लेर लामो श्वास केही लिएर कुनै त्यस्तो सेसनहरू मिल्यो भने अर्कोचोटि हामी म अभ्यास पनि गरौँला कि तत्क्षण जसले गरिराख्नुहुन्छ अहिले नै उहाँ त्यो जुन फियरबाट तत्क्षण बाहिर निक्लिनुहुन्छ अचुक कुरा। किनकि सबकन्सियसबाट जब त्यो फियरलाई हामी फालेर जब तपाईँ ह्याप्पिनेसको कुराहरू जोड्नुहुन्छ तपाईँलाई एकछिनमा नै तपाईँलाई एकदमै खुसी लाग्न थाल्छ। त्यसैले मैले अक्सर के भन्छु भने अलिकति हाम्रो जिन्दगीलाई यो बेला चाहिँ कसरी चाहिँ बुझ्ने भन्ने एउटा मौका पनि र मैले अलिकति म जोड्छु यसलाई। इम्युनिटीको कुरामा मैले सगरमाथा भने एकदमै सगरमाथा चम्किरहेको सगरमाथा र आज भनेको के त भन्दा म लकडाउन होइन सेलिब्रेसन भने मैले जस्तो इमेज दिन्छु म त्यस्तै कुरा पर्सिभ गर्छु। र मैले फ्युचर भन्दाखेरि के हो त अथवा लाइफ भन्दाखेरि के हो त मैले भन्छु मेरो लागि तपाईँ सोध्नुहुन्छ जीवन भनेको के भन्दा उदाउँदै गरेको सूर्य कस्तो हुन्छ तपाईँ बिहान हेर्नुहुन्छ नि जब उदाउँदै गरेको सूर्य भनेको फुल फेजमा जब ऊ क्षितिजबाट आकाशलाई चिरेर जब बाहिर निस्किन्छ मेरो जिन्दगी नै मेरो चाहिँ राइजिङ सन हो भने चाहिँ म हरदम मैले जिन्दगी नै राइजिङ सनसँग एसोसिएट गरेँ भने जब म बिहान सूर्योदयलाई देख्छु म सूर्यलाई हेर्छु तब म पुरा चार्ज फिल गर्छु। त्यसैले अहिलेको यो समयमा हामीले बुझ्ने हाम्रो माइन्डलाई कस्तो इमेज दिने भन्ने हात तपाईँहरूको छ। र अर्को कुरा मैले खानपानको बारेमा पनि
अलिकति म बताउँछु एउटा त भिटामिन सी को कुराहरू गरेँ र जुन खाली पेटमा यदि सकिन्छ भने अहिले जुन हामी डायबिटिजको र कार्डियोको र थाइरोइडको लागि पनि हामीले यो डाइट नै दिन्छौँ वेट अनुसारको इन्टु 10 भन्छौँ यदि 50 केजी जसको छ भने 500 ग्राम चाहिँ यदि 50 इन्टु 10 ग्राम यदि कसैको चाहिँ वेट 50 छ भने इन्टु 10 ग्राम गर्दाखेरि सिजनल 4 टाइप्स अफ फ्रुट्स भन्छ हामी किनकि फ्रुट्समा चाहिँ ग्लुकोज हुँदैन फ्रुक्टोज हुन्छ द्याट्स वाइ ग्लुकोज खानु पर्यो मेरो सुगर बढ्ला भनेर डराउनु पर्दैन यसले चाहिँ सुगर कमाउँछ सिजनल 4वटा चाहिँ तपाईँले फ्रुट्सहरू खान सक्नुहुन्छ त्यस्तै तपाईँलाई खानाभन्दा अगाडि सलादहरू पनि र भेजिटेबल्सहरू लाइक तपाईँको काँक्रो हुनसक्छ मुला हुनसक्छ गाजर हुनसक्छ प्याज हुनसक्छ त्यो पनि वेट इन्टु 5 गर्छौँ हामी चाहिँ 50 इन्टु 5 भनेपछि 250 ग्राम चाहिँ यदि तपाईँले र भेजिटेबल लिने त्यसपछि भेजिटेरियन खाना भन्छौँ किनकि हामी चाहिँ जङ्क फुड र एनिमल फुडलाई चाहिँ केही समयलाई रोक्छौँ सधैँलाई होइन यदि त्यो चाहिँ प्लेट 1 र प्लेट 2 भनेको कन्सेप्ट के हो भन्दा तपाईँले र भेजिटेबल भएको जुन 50 इन्टु 5 अब सकभर एक्ज्याक्ट गर्दा बेटर होइन यदि म प्रिकसनको लागि मात्र प्रिभेन्सनको लागि हो भने त अलिकति केही खान सक्नुहुन्छ त्यसको पछि खानासँग होइन खाना अगाडि त्यो खाने किनभने हाम्रो शरीरमा हामी मात्र छैनौँ यहाँ त हजारौँ करोडौँ सेल र यसले त अहिले आएर हामी त भाइरसको कुरा भाइरस पनि छौँ हामीसँग ब्याक्टेरिया छ प्याथोजन्सहरू छन् माइक्रोफ्लोरा छ माइक्रो अर्गानिजमहरू छन् इभन हामीले घाँटीमा छ पेटमा छ भने चाहिँ त्यो जुन र भेजिटेबल चाहिँ त्यो माइक्रोफ्लोराहरूलाई शरीरको लागि चाहिँ भोजनको लागि हामीले खुवाउँछौँ यदि त्यहाँ चाहिँ एसिडिक भन्दा अल्कलाइन चिज बढी भयो भने के हुन्छ त हामीलाई चाहिँ स्वस्थ रहन मद्दत गर्छ द्याट्स चाहिँ हामी खानाको 2 समयमा चाहिँ र भेजिटेबललाई जोड्छौँ र बिहानै 1 समय चाहिँ हामी के गर्छौँ फ्रुट्सलाई जोड्छौँ र अर्को स्प्राउट्स अङ्कुरित भोजन भन्छौँ हामी टुसाको फ्रुट्सको स्प्राउट्सहरू लाइक मुङ हुनसक्छ चना हुनसक्छ केरा हुनसक्छ जसलाई हामी टुसा उमारेको हुन्छ जसलाई चाहिँ हामी के गर्छौँ यदि डायबिटिसको कसरी सुनिराख्नु भएको छ भने तपाईँलाई एकदमै यो कारगर सिद्ध हुन्छ तपाईँको वेट इन्टु बराबर ग्राम जस्तै 50 केजी छ 50 ग्राम तपाईँले लिन सक्नुहुन्छ 100 केजी छ 100 ग्राम त्यो चाहिँ तपाईँले कुनै पनि बेला त्यो टुसा भएको चिजलाई खान सक्नुहुन्छ अर्को एउटा बाँकी चाहिँ नट्समा हाम्रो आलमन्ड वालनटहरू पर्छ काजु पनि पर्छ पिस्ता पर्छ काजुले कोलेस्ट्रोल बढाउँदैन यो भ्रममा पर्नु पर्दैन काजुले कोलेस्ट्रोल घटाउँछ यो गरिएन किनकि हामी प्लान्ट बेस्ड डाइटले चाहिँ हामीले कहिले पनि कोलेस्ट्रोल बढाउँदैन एनिमलबाट आएको जुन एनिमल फुड्सको कुरा मैले अघि गरेँ त्यसले चाहिँ हामीले कोलेस्ट्रोल बढाउनु पर्छ त्यहाँ चाहिँ तपाईँले यो वेट बराबर ग्राम 50 केजी छन् 50 ग्राम चाहिँ सकिङ गराएर भिजाएर 3-4 घन्टा भिजाएर चाहिँ तपाईँले नट्सहरूलाई पनि लिन सक्नुहुन्छ यदि तपाईँले यो नियमित लिनुहुन्छ भने तपाईँलाई यति धेरै फ्रेसनेस हुन्छ कि ब्लड प्रेसर पनि केही दिनमा तपाईँको कम हुन्छ तपाईँले ट्यापर डाउन औषधि गर्नै पर्छ होइन भने किनभने तपाईँको प्रेसर घटिहाल्छ र डायबिटिसको पेसेन्टलाई म के भन्छु यदि औषधि लिनुभएको छ भने चाहिँ तपाईँले चाहिँ एकदमै विचार गरेर मात्रै यो लिनुपर्छ यो लिन साथै तपाईँको ग्लुकोज घट्ने भएको भएर यदि यसले पनि ग्लुकोज घट्यो र तपाईँले इन्सुलिन अथवा औषधि पनि लिइराख्दा धेरै घट्ने भएको भए फेरि त्यो चाहिँ तपाईँको लागि खतरनाक सिद्ध हुन सक्छ यदि थाइरोइडको पेसेन्ट छ भने पनि थाइरोइडको गोली नै खानु भएको छ भने पनि यदि यो डाइटले चाहिँ तपाईँले लगभग 3 महिना प्रयोग गर्नुभयो भने तपाईँले पहिलो लगभग 1 हप्तादेखि 10 दिन 15 दिनपछि नै ट्यापर डाउन गर्दैखेरि तपाईँ लाइफस्टाइल डिजिजबाट चाहिँ निक्लिन सकिन्छ भने यो चिज यस्तो ठुलो डिजिजलाई त कम गर्छ भने इम्युनिटी बढाउनलाई त यसले मद्दत गर्छ नि द्याट्स मैले यो कुरालाई अलिकति जोडेँ मैले यहाँ र अरू कुरा मैले भन्न खोजेको मतलब सकारात्मक चिन्तनको कुराहरू सेलिब्रेसन गरेर बस्न सकिन्छ पोजिटिभ कुरा गरेर बस्न सकिन्छ घरमा पनि परिवारलाई बढी समय दिन सकिन्छ हामी त सबैजनाको हातमा ग्याजेट छ परिवारसँग अहिले जुन हामी 1-to-1 इन्टरेक्सन हुँदैन भन्थ्यौँ पहिला अहिले त हामी भएर पनि हामी ग्याजेटमा के कुरा भइरहेको हुन्छ त्यसकारण अलिकति आफ्नो बच्चाहरूसँग बरु तपाईँले पुरानो कुराहरू इमेजिनेसन गरोस् ताकि त्यो कुराले गर्दाखेरि त्यस्ता कुराहरू र पोजिटिभ बुक्सहरूको कुरा कसैको बायोग्राफी अथवा स्पिरिचुअल बुक प्रेरणा मिलोस् जुन कुराले यी कुरा भयो भने यसले खालको पोजिटिभ तपाईँलाई इनर्जी निकाल्छ जसले गर्दा तपाईँले यो डरको कुरामा भन्दा पनि यो जुन तपाईँलाई अभयकोतिर लान्छ जस्तो उदाहरणको लागि अँध्यारोलाई फाल्नलाई के गर्नुपर्छ अँध्यारोलाई हटाउन अँध्यारोलाई फाल्ने होइन अँध्यारोलाई जति फाल्यो भने अँध्यारो त रहिरहन्छ तर तपाईँले दीपलाई प्रज्वलित गर्नुभयो भने लाइटको एब्सेन्समा अँध्यारोको एब्सेन्समा चाहिँ के हो उज्यालो जो दिनरात सधैँ हुँदैन यदि तपाईँ ह्याप्पी हुनुहुन्छ भने आजको दिनमा तपाईँ कोरोना त के कुनै पनि कुराबाट रहित हुनुहुन्न किनभने तपाईँको ह्याप्पिनेस र तपाईँ एन्जाइटी सबै हुनै सक्दैन यदि खुसी हुनुहुन्छ तपाईँ खुसी हुनुहुन्छ यदि तपाईँ नेगेटिभ कुरा सोचिराख्नु भएको छ एन्जाइटीमा अथवा डिप्रेसिभ हुनुहुन्छ भने तपाईँ खुसी रहन सक्नुहुन्न त्यस कारणले गर्दा अलिकति हामीलाई यो कुरा के अहिले चाहिँ कस्तो छ भने खालि हामी कोरोना कुरा गर्छौँ अलिकति म के जोड्न चाहन्छु भने जुन टेस्टकै कुरामा पनि अहिले आज राजस्थानको मैले न्युज हेरिरहेको थिएँ त्यहाँ पनि जुन ऱ्यापिड टेस्टको जुन आरडी जुन पिसिआरको कुरालाई नै त्यहाँ चाहिँ
90% भन्दा बेसी फल्स एरर आएको कारणले गर्दा त्यहाँ चाहिँ ब्यान गरेको छ। भनेपछि हामीले यति धेरै कुरा छ नि, अहिले भनेको कुरा नै सबै सत्य हो होइन भन्ने निर्कुलमा निक्लेको छैन भनेर हो। भनेपछि हामी अहिले नै ल कोरोना भन्दा छ त अब संसारै ध्वस्त भयो, खत्तम भयो, सकियो, म सकिएँ भनेर सोचिराख्नु जरुरी छ। सकारात्मक आशाका किरणहरू पनि आउँदैछन्, कुराहरू हुँदैछन्, तर सबसे बुद्धिमानी त के हुन्छ भने जस्तोसुकै अवस्थामा पनि मलाई संयम राखेँ, म सकारात्मक भयो भने जस्तोसुकै कुराबाट पनि तपाईँ विजय हुन सक्नुहुन्छ। त्यो विनरको भाव, त्यो सकारात्मक भाव चाहिँ तपाईँले भिजुअलाइजेसन गर्न सक्नुहुन्छ। र म के जोड्न चाहन्छु भने जब राति तपाईँ सुत्नु अगाडिको समय अत्यन्त महत्त्वपूर्ण हुन्छ। यदि सबकन्सियस माइन्डलाई प्रोग्रामिङ गर्ने सबसे समय तपाईँले प्रयासै नगरिकन पाउने समय भनेको चाहिँ राति निदाउनु अगाडिको चाहिँ त्यो स्टेजमा चाहिँ तपाईँ इजी गरेर हेर्नुहुन्छ भने अल्फा लेभल भन्छ। अहिले तपाईँलाई म कुरा गर्दैरहेको चाहिँ बिटाको लेभल छ, हजुर, डेल्टा र थीटाको कुरा अहिले नगरौँ। त्यो अल्फा लेभलमा चाहिँ हामीले जे सोच्छौँ, जे कुरा दोहोऱ्याउँछौँ त्यो चाहिँ सबकन्सियसमा डाइरेक्ट जाने भएको भएर राति सुत्नु अगाडि तपाईँ कोरोनाको समाचार हेरेर अपडेट लिएर सुत्नुहुन्छ भने हेर्नुहोस् मित्रहरू, तपाईँले सबसे ठुलो भुल गरिराख्नु भएको छ। किनकि जब तपाईँ मूल स्रोततिर जाँदै हुन्छ सबकन्सियस माइन्ड, तपाईँ सुत्दाखेरि म राजा हो अथवा म सानो हो भन्नै सक्नुहुन्छ। जब अचेतनको तल, निद्राको तलमा सबै समान होइन र, त्यो समानको अवस्थामा तपाईँ जाने क्रममा तपाईँ नकारात्मक कुरा सुनेर, एन्जाइटीमय कुरा सुनेर सुत्नुभयो भने तपाईँको भविष्य कामी। आदरणीय एकैछिन, आदरणीय दर्शकबिन, अहिले मसँग हुनुहुन्छ मनोवैज्ञानिक, मनोविद, साइकोलोजिस्ट, जस्तै रेकी मास्टर पनि हुनुहुन्छ उहाँ, अनि अर्को लामा फेरा हिलर, त्यसपछि स्पिरिचुअल काउन्सिलर र जति पनि यो अल्टरनेटिभ थेरापीहरूको काम उहाँले सबै गर्नुहुन्छ, होलिस्टिक माइन्ड्स भन्छ। मसँग हुनुहुन्छ आदर्श प्रधान र उहाँले लामो समयसम्म भनौँ न अब यो विषयमा धेरै नै पोख्त हुनुहुन्छ र तपाईँहरूलाई केही समस्या छ अहिले, कि राति सुत्नलाई अप्ठ्यारो छ, काममा जानलाई डर लाग्छ, अथवा चाहिँ घरमा बस्दाखेरि जहिले पनि नेगेटिभ कुराहरू मात्र दिमागमा आइरहेको छ भने तपाईँहरूसँग यदि केही प्रश्नहरू छ भने उहाँलाई राख्न सक्नुहुन्छ र उहाँले सकेसम्म तपाईँहरूलाई चाहिँ के गर्ने कसो गर्ने भन्ने किसिमको चाहिँ परामर्श दिन सक्नुहुन्छ उहाँले। र मैले अब आदर्शजीलाई एउटा फेरि पनि एउटा सानो प्रश्न, हुन त यो अब सबैलाई थाहा होला नहोला, यो मेडिटेसन भने के हो, यो चाहिँ कसरी गर्न सकिन्छ घरै बसेर, अनि त्यसपछि यसले खासै मतलब शरीर र दिमागलाई कसरी कन्ट्रोल गर्छ, यसबारेमा अलिकति बताइदिनु होला। धन्यवाद। अत्यन्त महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। ध्यानलाई सामान्य रूपमा म भन्छु, तपाईँले सानो बच्चाको बेलामा बाबुमम्मीले ए बाबु ध्यान दिएर पढ है, ध्यान दिएर हिँड्दा चाहिँ लड लाग्छ है, ध्यान देऊ भनेर जुन ध्यान शब्दलाई हामीले कमन रूपमा सुनेकै शब्द, त्यो ध्यान चाहिँ अलिकति होस राख है बाबु, त लड लाज, टाइममा आइज, राम्रोसँग पढ भनेर ध्यानलाई चाहिँ होससँग जोडिएको। वास्तवमा ध्यान भनेको हामी आफैलाई हेर्ने एउटा क्रिया हो र अझ अब अध्यात्म यसको हरेक रूपमा परिभाषित गर्न सकिन्छ। तर नर्मली भन्दाखेरि मन, विचार, भावनामा के भइरहेछ भनेर जुन जान्ने, त्यसको समवेदनाहरू, त्यसको सेन्सेसन, त्यसको कुराहरूलाई जान्नको लागि चाहिँ हामी ध्यान गर्छौँ। र ध्यान चाहिँ एउटा मिडिएटरको रूपमा हो जसले चाहिँ हाम्रो यो भौतिकदेखि आध्यात्मिक अथवा हरेक कुरालाई चाहिँ यसले समग्रतामा होसपूर्वक हेर्ने काम सिकाउँछ। भनेपछि अब ध्यानको चाहिँ विज्ञान भैरव तन्त्रमा अनुसारले 112वटा विधिहरू चाहिँ विश्वभरि प्रचलित छन् भने त्यो 112वटा विधि मध्येबाटै अहिले जति पनि संसारमा ध्यानहरूको प्र्याक्टिस गरिन्छ, राजयोग भनौँ, भावतीत ध्यान भन्नुहोस् अथवा कुण्डलिनी ध्यान, धेरै खालको ध्यानका विधिहरू छन्। ती सबै चाहिँ एउटा ती 112वटा ध्यानका विधिहरूबाट आएको हो। भनेपछि ध्यानको मुख्य कुरा भनेको चाहिँ हामी आफैतिर फर्किने क्रिया हो। अहिले हामी जति सधैँ खालि हाम्रो जुन चेतना चाहिँ बाहिरतिर गर्ने, चाहिँ ध्यानबाट चाहिँ हाम्रो चेतनालाई परिष्कृत गर्ने, रूपान्तरित गर्ने, तपाईँले आफ्नो सेल्फ अझ भनौँ बडी माइन्ड सोलको कुरा पनि गरिन्छ। शरीर, मन र आत्माको एउटा पुलको रूपमा चाहिँ ध्यानले हेर्न मद्दत गर्छ। र नियमित यदि हामीले ध्यान गऱ्यौँ भने यसले नियन्त्रण गर्ने होइन। हामी नियन्त्रण गऱ्यौँ भने त सप्रेसन भन्छु क्या, म कन्ट्रोलको कुरा गर्दिनँ। समग्र प्रत्येकको होस्, तपाईँले कुनै एउटा घटना घट्यो भने त्यो घटनापट्टि कि त तपाईँ भाग्नुहुन्छ कि त्यो घटनाले भोग्नुहुन्छ क्या, कि त्यसबाट तपाईँ भाग्नुहुन्छ भने हात सरेन्डर गरेर छोडिदियो, कि त्यहाँबाट भाग्नुहुन्छ अथवा भोग्नुहुन्छ त्यो कुरा। भने यो दुवै कुराबाट एउटै कुरा भनेको जाग्नु, अवेरनेस हुनु। कि तपाईँलाई कुनै स्ट्रेस आयो भने कि त्यो स्ट्रेसलाई तपाईँ बियर गरेर बस्नुहुन्छ, त्यसले पनि तपाईँलाई रोगै ल्याउने हो, अथवा त्यो स्ट्रेसबाट भाग्नुहुन्छ, भागेर कहाँ जानुहुन्छ, मन तपाईँसँग नै छ, जङ्गल गए पनि
जहाँ गए पनि तपाईँसँग त्यो समय चाहिँ त्यहीँ छ र तर तपाईँ त्यो कुराबाट अवेर हुनुभयो भने तपाईँ त्यो कुराबाट तपाईँले जान्नुभयो भने के भएको रहेछ भनेर त्यसमा अवेर हुनुभयो भने देयर इज सोल्युसन के समस्या समाधान त्यही हो र यो कुरा नै ध्यानले सिकाउँछ र ध्यानको खालि आँखा बन्द गर्ने मात्र होइन ध्यानको दुईटा विधि छ सक्रिय ध्यान र निष्क्रिय ध्यानको कुरा गर्छौँ हामी चाहिँ निष्क्रिय तरिकाले चाहिँ हामी आँखा बन्द गरेर बस्छौँ त्यो पनि एउटा ध्यान हो त्यसले पनि हामीलाई चेतनालाई बढाउनको लागि एकदम मुख्य नै भयो प्रारम्भिक नै भयो तर म भन्छु यदि कसैसँग आँखा चिनिने समय नै छैन अहिलेको समय छ यो कुरा भन्नु त्यति सान्दर्भिक नहोला तर यदि समय नै छैन भन्ने मान्छेलाई पनि तपाईँले जे गरिराख्नु भएको छ त्यसप्रतिको अवेरनेस राख्नु नै ध्यान हो जस्तै इक्जाम्पल म अहिले बोलिरहेको छु मेरो यो औँला उठिरहेको छ म अर्को हात चलाइरहेको छु मलाई यहाँ बाहिरबाट अहिले पानी परिरहेको छ नेपालमा पानी परेको आवाजले पनि म इन्जोय गरिरहेको छु ज्ञानदायले बोल्नु भएको आवाजले पनि इन्जोय गरिरहेको छु भने मलाई हरेक मेरो मनमा के विचारहरू आइरहेको छ त्यो प्रति पनि अवेरनेस छ भने त्यो चाहिँ ध्यान भनेको एकाग्रता होइन धेरै मान्छेले मेडिटेसनलाई चाहिँ कन्सन्ट्रेसनसँग जोड्छ मलाई एकदमै यो कुरामा एकदमै ठिक लाग्दैन किन मान्छेले ध्यान गर्छ तर डेफिनेसनै नबुझी ध्यान गर्यो भने त्यो ध्यान 30औं वर्ष गरे पनि तपाईँले सफलता प्राप्त गर्नुहुन्न सबसे पाउनु पर्यो कि ध्यान के हो ध्यान होइनमा जाउँ ध्यान एकाग्रता होइन ध्यान एकाग्रता हुनु भनेको मैले ज्ञानदायीसँग मात्र फोकस हुनु हो न मलाई पानी परेको याद हुनुपर्छ न मेरो मनमा आएको विचारहरू पनि याद हुनुपर्छ त्यो ध्यान होइन त्यो चाहिँ फोकस मात्र हुनु हो त्यो त्राटक अथवा अरू नै खालको विधिहरूमा यसको आफ्नै महत्त्व छ तर अहिले सबैप्रति समग्रताको अनुभव हुनु मलाई थाहा हुनु नै ध्यान हो त्यसैले ध्यान बस्दा कसैले कुकुर करायो कसैले यहाँ डिस्टर्ब गर्यो तिमी यस्तो नगर भन्छ नि त्यो होइन तपाईँ ध्यान गर्दा सबै कुराप्रति तपाईँले जान्नुहुन्छ नि होस राख्नुहुन्छ नि त्यो ध्यान हो तर तपाईँले जजमेन्ट गर्न पाउनुहुन्न एनालाइसिस गर्न पाउनुहुन्न तपाईँले आइरहेको र गइरहेको त्यो ध्यान कुराको होस मात्र भनेको मतलब कुकुर कराइरहेछ बस कुकुर कराइरहेछ बस हावा आइरहेछ बस हावा आइरहेछ तर यो कस्तो हावा आयो यतिखेरै आउनु पर्ने कस्तो हो कति मान्छेले अहिले कोरोनाको मौसमले यहाँ गडाङगुडुङ भयो भने यो त हुन लाग्यो साकमा थोडी गडाङगुडुङ नगरे कुन बेला हुन्छ भन्ने त्यो थाहा भएन तर हामी यतिको फुर्सदिलो थिएनौँ त्यति बेला त्यही कारणले गर्दा अहिले हामीले गडाङगुडुङ भएको पनि थाहा छ चाहिने भन्दा हामी ओभर सेन्सिटिभिटीमा भएको छौँ नि त द्याट्स वाइ हामी चाहिँ मेडिटेसनमा पनि तपाईँलाई आइरहेको र गइरहेको त्यो विचारप्रति चाहिँ हामी एनालाइसिस नगरी नत्र हामी त जेरी जस्तै बनाउँछौँ आँखा चिनिरहेको हुन्छौँ हामी ध्यान बस्यौँ भन्छौँ तर हामी विचारहरूको श्रृङ्खलामा हराउँदा हराउँदा 1 घन्टा बितिराख्दैछु हेर्दा त ओ ध्यान त ध्यानको प्रोसेसमा आउँछौँ तर हामी विचारमा नै उमलिरहेको हुन्छौँ त्यो चाहिँ ध्यान होइन त्यस कारणले ध्यान र निद्रामा अलिकति म जोड्न चाहन्छु निद्रा पनि ध्यान हो तर त्यसमा अवेरनेस भयो भने तर निद्रामा अवेरनेस छैन हामी त सुतिसकेका हुन्छौँ द्याट्स वाइ निद्रा नै हो तर ध्यानमा पनि निद्रा जत्तिकै तपाईँ रिल्याक्स हुनु पर्यो बडी चाहिँ सुत्नु पर्यो तर चेतना चाहिँ जागेको हुनु पर्यो यता मैले यति नै भने यसको ध्यानकोमा र यसले नियन्त्रण म भन्दिनँ तपाईँ ध्यानमा चाहिँ अब्जर्भ गर्ने द्रष्टा हेर्ने क्यापासिटी तपाईँको बढ्ने भएको भएर जस्तोसुकै कुराहरू तपाईँको जीवनमा आए पनि अरूलाई भएको जस्तै फिल हुन्छ मलाई नै भए तापनि अलिकति फरक उसो एउटा कुरा जोड्नुहुन्थ्यो मलाई एकदम जोड्नु मन लाग्छ अलिकति स्पिरिचुअलिटीको जुन एउटा काँचो नरिवलको उहाँले संज्ञा दिनुहुन्थ्यो काँचो नरिवललाई निकाल्नु पर्यो भने कति गाह्रो चम्चाइ बाङ्गिने गरी हामीले जुन एकदमै निकाल्नै गाह्रो हुन्छ र एउटा भौतिकवादी मान्छे चाहिँ त्यस्तै हुन्छ अरे सल र बडी चाहिँ यति धेरै समातिरहेको हुन्छ त्यो निकाल्नलाई गाह्रो भनेको अट्याचमेन्ट बढी भयो भन्छौँ र ध्यान गरेको मान्छे चाहिँ त्यो सुकेको नरिवल जस्तो हल्लिन्छ कि भनेको मतलब जसको सल र बडी र माइन्ड बिचमा ग्याप छ है भनेको त्यस्तो मान्छे चाहिँ अट्याचमेन्ट कमी हुन्छ डिट्याचमेन्टमा गयो भन्ने कुरा हो र ध्यानले हामीले डिट्याचमेन्ट पनि बनाउँछ र हरेक कुराप्रति इन्जोय गर्न सक्ने यो हो होइन कि तपाईँलाई हरेक जे कुरा आइरहेको छ त्योपट्टि इन्जोय हुन सक्ने चोइसलेसनेस पनि भनिन्छ ज्ञानदा यसलाई चाहिँ खालि हामी चोइस अप्सनमा बाँच्छौँ अहिले हामी अप्सन खोजेको कारणले पीडा छ नि त चोइस खोजेको कारणले पीडा छ नि त चोइसलेसनेस अप्सनलेसनेस मेडिटेसनको मुख्य ध्येय हो र यो समयमा हामी जति सक्छ चोइसलेसनेस र अप्सनलाई लेस गरेर एकदम मजाले संयम हुन चाहिँ यो एकदम ठुलो मौका हुन्छ जस्तो लाग्छ अब तपाईलाई एउटा प्रश्न छ अहिले हामी सबै काम छोडेर भनौँ न प्राय स्कुल छैन केटाकेटीको कलेज छैन हामी सबैजना घरै बसिरहेछौँ होइन र अहिले यो कस्तो छ भन्दाखेरि मान्छेलाई कोरोना लागोस् नलागोस् हामी लकडाउनमा छौँ अहिले हुन त यो शब्द हामीले लिन खोजेका छैनौँ र अहिलेको वास्तविकता यही हो यहाँ अमेरिकाको होइन अब एउटा कस्तो छ भन्दाखेरि हामीमा अब कोरोना लागोस् नलागोस् एउटा डर छ भोलि के हुने हो इभन हामी सपिङ जाँदाखेरि पनि त्यो ल्याएको कुरामा पो ब्यागमा पो चाहिँ कोरोनाको भाइरस छ कि अथवा त्यो खानेकुरामा पो छ कि भन्ने त्यस किसिमको हामीमा डर छ होइन अनि कोही साथीभाइ नजिक आउनु खोज्दाखेरि पनि होइन
अब तिम्रै घर बस म मेरै घर बस्छु नभेटौँ भन्छ हामी यहाँ पनि त्यो कम्प्लिटली हामीले त्यो गरेका छैनौँ र यस किसिमको अब मनको बाघले चाहिँ अब वनको बाघले खाए नि नखाए नि मनको बाघले खाला भन्ने जुन किसिमको उखान भने जस्तै यस किसिमको डेली लाइफमा जुन आइरहेको एउटा डर छ हामीमा त्यो डरलाई कम गर्नलाई चाहिँ सबैभन्दा राम्रो उपाय के होला सबभन्दा पहिला चाहिँ हामी रियालिटीमा आउनुपर्छ अहिले हामी रियालिटीमा भन्दा पनि धेरै यी अफवाह र भ्रमहरूमा छौँ सबै कोरोना लागेको मान्छेको मृत्यु भएको छ त यदि नेपालमा आजसम्मको कुरा गर्नुहुन्छ भने मृत्यु दर छैन शून्य नै छ भोलि हुनसक्छ त्यो कुरामा म भन्न सक्दिनँ र तपाईँले जुन कुरा भन्नुहुन्छ कोही मान्छेलाई भेट्न साथै कोरोना लाग्ने अहिले विज्ञानले पनि भनेको छ 100 जनामा 80 जना मान्छे त थाहा नपाइ मृत्यु भइरहन्छ बाँकी 20 जनामा केही 10 जनालाई चाहिँ तपाईँको सिम्पटम्स देखिन्छ अरूलाई चाहिँ एकदमै हस्पिटलाइज गर्नुपर्ने त्यो 10% मान्छेको हो 0.23 को समथिङको कुराको आँकडा निकालेको छ भनेपछि हामी कोरोना कति मान्छेलाई थाहा नभइ नै लागेर ठिक भइसकेको पनि हुन सक्दो रहेछ कति त सिम्पटम्स अहिले हामी ज्वरोको कुरा र फ्लूको कुरा लियौँ अब अहिले नेपालको स्टडीमा त फ्लू र ज्वरो नआउँदा पनि कति मान्छेहरू चाहिँ उसलाई सिम्पटम देखेको छ भन्ने कुरा त्यसैले हामी के नसोचौँ भने कोरोना तपाईँलाई नै लाग्छ मलाई नै लाग्न सक्छ र कोरोना लागिसकेपछि ठिकै हुँदैन भन्ने दुईटा ठुलो भ्रमले हामीलाई चाहिँ एकदम सताएको छ म के भन्छु भने हामीसँग एउटै उपाय भनेको हाम्रो इम्युनिटी हो तपाईँले तपाईँको इम्युनिटीलाई त विश्वास गर्नुहुन्छ नि त इम्युनिटीले जस्तोसुकै रोगलाई पनि अथवा जस्तोसुकै भाइरसहरूबाट पनि हामी बच्न सक्छौँ भन्ने कुरा त चाइनादेखि सबै कुराको हेरि नै रहेको छ सबै मान्छेलाई लागेको छ भन्ने छैन तर यो जुन अहिलेको तपाईँले भने जस्तो डरले चाहिँ इम्युनिटी घटाउँछ मेरो कन्सर्न फेरि तपाईँ बाँच्न चाहनुहुन्छ कि हुन्न तपाईँ स्वस्थ बन्न चाहनुहुन्छ कि हुन्न तपाईँले कोरोना संक्रमित को व्यक्ति हो होइन त कसलाई थाहा हुन्छ तर तपाईँ कहीँ जानै पर्दाखेरि ला मलाई त लाग्छ है भनेर तपाईँ जब रिजेक्सन गर्नुहुन्छ तपाईँ माइन्डले ला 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 अब लाग्छ कि लाग्छ त्यो कुरा मैले अघि नै भने त्यसले सबकन्सियस माइन्डलाई धेरै ट्रिगर गर्छ यसले बरु तपाईँले कोरोना लाग्छ कि लाग्दैन त्यो फरक कुरा हो तर कोरोनाको जुन डरले चाहिँ तपाईँ कोरोना भन्दा पनि बेसी ठुलो रोग अर्को लाग्न सक्छ त्यसैले म के भन्छु भने जति तपाईँ संयम हुनुहुन्छ जति तपाईँ रिल्याक्स हुनुहुन्छ त्यति नै इम्युनिटी चाहिँ बुस्ट हुने भएको भएर सबभन्दा पहिला त यो रियालिटीले हामीले बुझ्नुपर्छ कोरोना भन्दा र दोस्रो कुरा भनेको चाहिँ एउटा अचम्मको कुरा के हो भने तपाईँले कस्तो खालको मानसिकता बनाउनु भएको छ त्यसले नै तपाईँको जीवन निर्वाह गर्ने भएको भएर त्यसले नै तपाईँलाई हरेक समयमा चाहिँ अब्बल बनाउने कि निर्बल बनाउने दुर्बल बनाउने भएको भएर तपाईँले मैले अघि नै भने नि कोरोनाको इमेजलाई हटाउँ हाम्रो यति सटिक हामी एक्सर्साइजहरू गराउँछौँ के म टिप्सहरू पनि दिन्छु कोरोनाको त्यो इमेजलाई चाहिँ हामी हटाउँ तपाईँ इमेजै नबनाउँ जस्तै यदि नेपालमा मलाई अथवा अरू धेरै कुरा भने खासै नेपालमा चाहिँ त्यति किनकि यो खालको ऊ छैन त्यस कारण यहाँ खासै त्यति कोरोनाप्रतिको मान्छेलाई डर अलिक कम छ नत्र जसले सोसल साइड सर्भ गर्छ उसलाई मात्र डर छ म एउटा उदाहरण के जोड्छु भने एउटा गाउँको मान्छे हामीभन्दा बढी स्वस्थ हुन सक्छ यो फेजमा किन भन्दा उसलाई पनि सुने हुन्छ कोरोना एउटा महामारी फैलिएको छ अरे तपाईँ घरबाट बाहिर ननिस्किनुहोस् साबुन पानीले हात धुनुहोस् तपाईँ घरमै बस्नुहोस् है भन्यो भने हस् भन्छ ऊ घरमा मजाले रिल्याक्स गरेर खेती किसानी गरेर बसिरहेको हुन्छ तर ऊ हामीभन्दा पनि माइन्डको तर्फमा बढी रिल्याक्स हुन्छ किन भन्दा उसले सोसल साइड सर्भ गरेन इन्फर्मेसन बढी थाहा पाएन सोझो छ महामारी लाग्यो रे देशमा तर तपाईँ चाहिँ घरबाट बाहिर अन्ततिर नजानु भने चाहिँ उसले जाँदैन पनि तर हामी चाहिँ के भने बढी जान्छौँ हामीसँग यति धेरै इन्फर्मेसन यति धेरै कुराहरू छन् म फेरि जोड्छु त्यो इन्फर्मेसन चाहिँ सबै कुरा इन्फर्मेसन सही नै भन्ने होइन अघि पनि मैले भने जुन टेस्ट गर्ने मेसिनको नै त यो फाइनल मैले पढिरहेको थिएँ त्यो एउटा जर्नलमा जुन अहिले पिसिआर जुन टेस्ट गर्ने नै आफैमा त्यो टेस्ट चाहिँ एक्सपेरिमेन्टल जुन चाहिँ बाहिर मान्छेले प्रयोग नगर भनिरहेको थियो भन्ने कुरालाई त अझै हो होइन कुरा थाहा छैन भने हामी नै अहिले चाहिनुभन्दा बेसी चाहिँ हामीले आफ्नो धारणा नबनाउँ र म के भन्छु एज अ साइकोलोजिस्टको पर्सपेक्टिभबाट जति धेरै तपाईँले संयम राख्नुहुन्छ कोरोनाप्रतिको इमेज घटाएर आफ्नो इम्युनिटीप्रति संसारमा सबैभन्दा कुरा अघि तपाईँले भने चाहिँ मनको वनको बाको जुन कुरा गर्नुभयो सबैभन्दा ठुलो भनेको इच्छा शक्ति हो त्यस कारण अहिले गर्दा यो समयमा मेडिटेसन अघि हामीले खानपानको धेरै कुराहरू गऱ्यौँ र हाम्रो त्यो कोरोनाप्रतिको इमेजलाई चाहिँ हामीले घटायौँ भने त्योभन्दा सबसे ठुलो कुरा केही पनि छैन सपोज अहिले धेरैले थाहा होला इमोसनल फ्रिडम टेक्निक इएफटी हामीले नेपालमा धेरैले चाहिँ इएफटी को माध्यमबाट चाहिँ हामीले डरलाई चाहिँ कम गराउँछौँ म एउटा सानो विधि यहाँ म सेयर गर्न चाहन्छु यदि कोही साथीहरू अहिले घरमा हुनुहुन्छ भने एकदमै सिधा बस्नु होला र गहिरो लामो सास 3 चोटि फेर्ने हजुर म पनि गर्दैछु तपाईसँगै आँखा बन्द टक्क
तपाईँको डरलाई अहिले सम्झाउँला। अब म छु, मैले यहाँ गाइड गर्छु, जति पनि कोरोनाको डरहरू छ निकाल्नुहोस्, पुरा सम्झाउनुहोस् के कुरालाई डराइरहनु भएको छ पुरा निकाल्नुहोस्, त्यो डरलाई फिल गर्नुहोस् आँखा बन्द गरेर। पुरा के भइरहेछ, तपाईँले सफोकेसन भइरहेछ, ठिक छ, ओके, तपाईँले पल्पिटेसन भइरहेछ, ठिक छ, तपाईँले चिकचिक भइरहेछ, ठिक छ, कोरोनाको कारणले के भइरहेछ तपाईँ त्यो कुरा सबै कुरा तपाईँले निकाल्नुहोस्, पुरा इमेजमा निकाल्नुहोस्, पुरा निकाल्नुहोस्, अझ डराउनुहोस्, कोरोनाको इमेजलाई निकाल्नुहोस्, त्यो कोरोनाप्रतिको कुरा भनेको साउन्डलाई सुन्नुहोस्, त्यो चाहिँ भिए के भन्छ हामी भिजुअल अडिटरी र कानेस्थेसिसको कुरा सबै निकाल्नुहोस्, भिजुअल रूपमा पनि देख्नुहोस्, कसैले भनेको कोरोनाप्रति कुरा साउन्डले पनि सुन्नुहोस्, अझ चिच्याइ भनेको कुराहरू न्युजमा यसरी यो हो कोरोनाले यस्तो गरेको पनि देख्नुहोस्, बिरामीलाई दौडाइरहेको त्यो पनि देख्नुहोस्, निकाल्नुहोस्, पुरा इमेजमा निकाल्नुहोस् पुरै। त्यसपछि अब हामी के गर्छौँ भने यो हातको माध्यमबाट कृपया अहिले हेर्नुहोस् र पछि तपाईँले गर्न सक्नुहुन्छ। सबसे पहिला यो सहस्र चक्र कौन चक्र पनि भनिन्छ, यहाँ माथि यसलाई ट्यापिङ सुरु गर्नुहोस्, किनभने हाम्रो शरीरभरि न्युरोन्सहरू छन्, 80 बिलियन अथवा 80 खर्ब बिलियन न्युरोन्सको कुराहरू गर्छौँ। सबै इन्फर्मेसन तपाईँको डर चाहिँ कुनै न कुनै न्युरोन्सको पार्टमा इन्फर्मेसन रिसिभ गरेर छ, अब हामीले हटाउँछौँ। यसरी तपाईँ ट्यापिङ गर्दै जानु, आफ्नो चिन्डेको त्यो डरलाई फिल गर्दै मजाले ट्यापिङ गर्दै जानुहोस्, मजाले गर्दै जानुहोस्, डराउनुहोस्, डराउँदै गर्नुहोस्, त्यो फिलिङ ल्याउँदै ट्यापिङ गर्दै जानुहोस्। तपाईँको मनमा नै के भन्नु, यहाँबाट निक्लिँदैछ, रिलिज भइरहेछ, यो सेन्टर पोइन्टमा मात्र है, सेन्टर पोइन्टलाई मात्र ट्यापिङ गर्दै जाने करिबन यो 30 चोटि भन्दा बेसी हो। तपाईँ लगभग यसलाई 1 मिनटसम्म पनि गर्न सक्नुहुन्छ। सेकेन्ड पोइन्ट भनेको फरहेडको यो पोइन्ट, यसलाई पनि तपाईँ पुरा त्यो नेगेटिभ डरहरू सम्झिनुहोस् र तपाईँले पुरा फिल गर्नुहोस्, निकाल्नुहोस् र त्यसलाई रिलिज हुँदैछ भन्दै ट्यापिङ गर्नुहोस् मिनिमम 30 टाइम्स र त्योभन्दा बेसी जति पनि गर्छ। अर्को पोइन्ट अब दुईटा औँलाले मात्र गर्छौँ, एकदमै मेजर पोइन्ट चाहिँ यहाँ हो, जुन हाम्रो जुन अकुपन्चर अकुप्रेसर सबै ठाउँको महत्त्वपूर्ण यो पोइन्ट हो, जुन हामी आज्ञा चक्र पनि भन्छौँ। यसलाई चाहिँ ठ्याक्क दुवै आँखी भुइँको दिस भागलाई दुईवटा हातले औँलाले ट्यापिङ गर्नुहोस्, पुरा ट्यापिङ गर्दै जानुहोस् र मनभरिको त्यो डर, कोरोना होस् अथवा तपाईँसँग जे छ त्यो फियरफुल सिचुएसनलाई पुरा याद गर्नुहोस् र तपाईँ मनमा नै भन्नुहोस् कि यो रिलिज हुँदैछ। त्यसपछि अर्को पोइन्ट हो, यो दुवै आँखाको बिच यो पार्टमा ठ्याक्क दुवै हातले यसलाई ट्यापिङ गर्दै जाने, आँखा बन्द गर्ने, पुरा डराउने, त्यो डरलाई फिल गर्ने, रिलिज हुँदैछ। 1 2 3 4 भयो। अब हाम्रो यो ठ्याक्क आँखाको मुनिको पार्ट यहाँ हो, यो सबै न्युरोन्सको पोइन्ट हो, अलिकति माथि यहाँलाई अलिकति माथि अलिक बिचमा यसरी ट्याक्क यहाँ र यो पार्टमा हामी ट्यापिङ गर्दै जाउँ र पुरा तपाईँले मनभरि त्यो डरलाई फिल गर्ने, निकाल्ने र रिलिज हुँदैछ। अर्को महत्त्वपूर्ण पोइन्ट ठ्याक्क यो नाकको यो जुन ओठको यो पोइन्ट, यसलाई पढ्ने गरी पुरै भित्र गिजासम्म छुनुहोस्, ट्यापिङ गर्दै जानु, पुरा त्यो डराउने पुरै र त्यो रिलिज हुँदैछ। अर्को पोइन्ट ठ्याक्क यो चिउँडोको यो पोइन्ट यसलाई पुरा ट्यापिङ गर्दै डराउने पुरै र रिलिज हुँदैछ। त्यसपछि अर्को पोइन्ट भनेको हाम्रो यो जुन ठ्याक्क यहाँ जुन बिच हुन्छ, यो श्वासको यो दुवै हड्डीलाई बिचमा छुने यो पोइन्ट, यसलाई चाहिँ हामी ट्यापिङ गर्ने, पुरै डरलाई फिल गर्ने र रिलिज हुँदैछ। त्यसपछि दुईटा यो करङको पार्ट, यो जुन यो करङ जहाँ सकिन्छ हाम्रो ठ्याक्क यो दुई साइडमा, त्यसलाई पनि हामीले ट्यापिङ गर्दै पुरै मेरो डरहरू रिलिज हुँदैछ ट्यापिङ गर्ने। र अर्को मेजर पोइन्ट चाहिँ हाम्रो यो हातको यो जुन पोइन्ट, यो दुईटा पोइन्ट छ, पुरै त्यो डरलाई सम्झिने, रिलिज हुँदैछ। र लास्ट पोइन्ट यो चपिङ गर्ने टाइपको दुवैलाई पुरै मजाले यो दुईटा पोइन्टलाई चाहिँ मजाले गर्न सकिन्छ, अलि दुख्ने गरी नै पुरै यो जुन फियरफुल अथवा हाम्रो फोबिया एन्जाइटी सबै निक्लिँदैछ भनेर यसलाई चाहिँ हामीले यदि दिनको 2-3 चोटि, यदि यो त हामीसँग लगभग 5 मिनट पनि लाग्दैन, लगभग 3 मिनटको हाराहारीमा हो र यति इफेक्टिभ छ। अहिले हामीले नेपालमा चाहिँ अनलाइनको थ्रुबाट हामीले चाहिँ यो सिकाइरहेको छौँ र 100% रिजल्ट आइरहेको छ। यो बच्चालाई पनि गराउन सकिन्छ, सबैलाई गराउन सकिन्छ। EFT यानि कि इमोसनल फ्रिडम टेक्निक तपाईँहरूले गुगल युट्युबमा पनि हेर्न सक्नुहुन्छ, तर हामीले चाहिँ यसलाई अझ फियरसँग जोडेर केही 1-2वटा पोइन्टलाई चाहिँ हामी अपवर्ड गरेको छौँ। यदि कसैले EFT सिक्नु भएको छ भने 1-2वटा पोइन्टहरू छैनन्, हामीले चाहिँ यसमा घटबड चाहिँ हामीले गरेको छौँ र यो चाहिँ एउटा फियरफुल सिचुएसनबाट बाहिर निक्लिनको लागि सबसे राम्रो विधि हुनसक्छ। र अर्को ज्ञानलाई म एउटा कुरा जोड्छु, सबसे राम्रो यो न्युरो लिङ्ग्विस्टिकसँग एकदम रिलेटेड छ, त्यो चाहिँ बच्चाहरूलाई पनि गराउन सकिन्छ।
चट्ट आँखा बन्द गर्ने, लामो श्वास फेर्ने। र किनभने एउटा कुरा हामीले बुझ्नुपर्ने, कुनै पनि फियर छ भने तपाईँको सबकन्सियसमा ठुलो इमेज भनेको छ। र त्यो इमेज कस्तो हुन्छ, कलरफुल हुन्छ, साइज ठुलो हुन्छ, त्यसको साउन्ड पनि हुन्छ, यो सेन्सरी अर्गानको थ्रुबाट जाने हो नि त। भनेपछि हामीले तपाईँको त्यो डरलाई पहिला डराउने फिल गर्ने र आँखा चिम्लेर त्यो इमेजलाई हातले नै, किनकि हाम्रो हात चल्नु पर्यो, काइनेटिक्स युज गर्नु पर्यो, त्यो इमेजलाई समात्नु हुन्छ तपाईँले, सानो बनाउँदै त्यो कोरोनाको, अनि ब्ल्याक एन्ड व्हाइटमा बनाउने कि, अनि लेफ्टमा फाल्ने। हामी यसरी हामीले फेरि त्यो इमेजलाई डराउने, मजाले पहिला डराउनु पर्यो, त्यसपछि त्यसलाई समात्नु पर्यो, सानो बनाउँदै ब्ल्याक एन्ड व्हाइट बनाउँदै सानो बनाउने, त्यसलाई फेरि लेफ्टमा फाल्ने। यसरी 5 मिनटको अभ्यास हो। हामीले यसलाई मैले प्रयोग गरिरहेको छु, तर यसले यस्तो इजिली कि अहिले यदि हामीले यहाँ अगाडि हुनुहुन्थ्यो भने हामीले त गरेर नै हामी फिडब्याक सुन्न सक्छौँ, यति धेरै इफेक्टिभ छ यो। किन त भन्दाखेरि अवचेतन मनमा बसेको हाम्रो इमेजलाई चाहिँ हामीले हटाउँछौँ। भने कसरी इमेजमा जाँदो रहेछ भन्दाखेरि बार बार दोहोरेर, उदाहरणको लागि म एउटा के भन्न चाहन्छु भने नेपालको कन्टेक्स्टमा भन्दाखेरि चिसो भनेकै के भन्दाखेरि कोका कोला भन्ने, चिसो भनेकै कोका कोला, चाउचाउ, वाइ वाइ, साबुन, लिरिल। तपाईँले चाहनुहुन्छ अर्कै भन्न, तर सबकन्सियसली आइरहेको हुन्छ है। मान्छे एडभर्टिजमेन्ट बार बार सुनिरहेको हुन्छौँ, चिसो भनेकै कोका कोला, अरू भन्न मन लाग्छ कोका कोला। तपाईँले प्यासमा पानीले मेट्दैन, कोका कोला नखाएसम्म हुँदैन, किनकि हाम्रो यति धेरै तपाईँभित्र त्यो सबकन्सियसमा प्रोग्राम सिद्धि भइसक्यो, जसको कारणले चाहिँ त्यो कुरा चाहिन्छ। यो मैले किन यहाँनिर यति धेरै ब्रिफली जोडेँ भन्दा अहिले कोरोना भन्दै मिडिया मास्क लाउनु पर्छ, बार बार सेनिटाइजर लाउनु पर्छ, त्यसले तपाईँलाई कोरोना प्रतिको डरलाई बार बार बढाइराख्नु भएको छ। तपाईँले सेनिटाइजर दलै गर्दा त एउटा त तपाईँसँग भएको राम्रो भाइरसलाई पनि यहाँबाट बाहिर जाने हो, चाहिनु धेरै नगर्नुहोस् पनि, यो सल्लाह दिनु त्यति राम्रो हो होइन, यो मेरो पर्सनल ओपिनियन हो, ओपिनियन त राख्न पाइयो, किन हाम्रो पनि राम्रो ब्याक्टेरिया त छ नि त। भने साबुन पानीले नर्मल धुन सक्छ, तर धुँदा पनि खालि बार बार तपाईँले कोरोनालाई सम्झिने भयो कि मैले भन्नु खोजेको। र मास्क लाउँदै गरेपछि त यो कि सर्दैछ है मलाई, भनेपछि मास्कले पनि म चाहिँ रोगी हुन सक्छु, त्यहाँ पनि बार बार ट्रिगर भइरहेछ। भनेपछि यी सबै कुरा उहाँलाई त झन् यति धेरै डर लाग्ने भयो कि मास्क पनि लगाएछ, सबै लगाएछ, अरू मान्छेले अरूसँग पनि छुन बोल्न डराउने भयो, कोरोना सर्ने पो हो कि भन्ने। त्यो हिसाबले चाहिँ मैले भन्न खोजेको यो कुरालाई चाहिँ हामीले म्यानेज गऱ्यौँ, त्यो डरलाई हामीले कम गऱ्यौँ भने चाहिँ हामी त्यसरी कोरोनाकै कारणले अथवा अरू कुनै पनि रोगको कारणले त्यति छिटो नै लाग्ने भन्ने चाहिँ हुन सक्दैन। हाम्रो यहाँ कनेक्टिकटको सरकारले पनि हिजो बेलुका 8 बजेदेखि यो म्यान्डेटोरी रूपमा मास्क लाउनै पर्छ भन्ने किसिमको चाहिँ रुलिङ गरिरहेछ होइन। अब त्यसले पनि कोरोना अझै व्याप्त छ भन्ने किसिमको चाहिँ हाम्रो दिमागमा परिरहन्छ होइन। र अर्को कुरो, अब कोही मान्छेलाई कोरोना भइहाल्यो रे, उचित डराएर कसैलाई नभनिकन एकै ठाउँ लुकेर आफ्नो परिवारको सदस्यलाई पनि नभनेर बसिराख्ने हो कि उसले चाहिँ भनौँ अब मलाई कोरोना भएको छ भन्ने कुरो चाहिँ आफ्नो फ्यामिलीलाई, पब्लिकलाई आएर चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गर्दा राम्रो हुन्छ कि? तपाईँको विचार के होला यसमा? यसको दुई खालको छ। कोही मान्छेलाई चाहिँ कोरोना मलाई लागेको छ भन्दाखेरि त्यो मान्छे चाहिँ अलिकति कोरोना भन्नसाथ अहिले चाहिँ कस्तो भइसक्यो कि छिछि र दूरको दृष्टि जस्तो पनि देखिन्छ कि। नेपालको कन्टेक्स्टमा भन्दाखेरि यदि कोही मान्छेलाई कोरोना लागेको छ भने टाढैबाट त्यो कोरोना लागेको मान्छे हो भन्ने हिसाबले हेर्ने। तर एका दुई चाहिँ एकजना बहिनीले यहाँ जुन आर्ट गरे, उहाँले चाहिँ मलाई कोरोना म सङ्क्रमित भएको हुँ, म ठिक भएँ भनेर उहाँले मजाले अस्ति मिडियाको सामु पनि भनेर जानु। यसले के हुन्छ भने म कोरोनाले जित्न सकिँदो रहेछ, कोरोना लाग्दैमा मर्दो रहेनछ भन्ने कुराहरू चाहिँ हो। त्यो चाहिँ एउटा मनोविज्ञानको कुरा हो। तर अलिकति यहाँ समस्या के छ भने म एउटा मेजर कुरा यहाँ भन्न छुटाउँदैछु कि कोरोनाको अहिले धेरै रोगीहरू चाहिँ आइसोलेसनमा बस्दाखेरि झनै त्यो रोगहरू अलिकति बढ्ने चान्सेस भएको छ भन्ने गरिन्छ। किनकि हामी नेचुरोप्याथी र होमियोप्याथीको साथीहरूसँग अस्ति हामी कुरा गरेका थियौँ। सबैभन्दा ठुलो कुरा चाहिँ फ्रेस एयर र सनलाइटको कुरा पनि जोडिनु पर्यो। अघि मैले भनेकोमा एउटा धेरै ठुलो कुरा ठ्याक्क दाइले सम्झाउनु भयो। सनलाइट र फ्रेस एयर चाहिँ एकदमै धेरै ठुलो कुरा हो। त्यो नेचरले दिएको एन्टिभाइरल चिज भनौँ कि अब भिटामिन डी को कुरा गर्नु जे भनौँ, त्यो जतिको ठुलो कुरा केही पनि छैन। तर आइसोलेसनमा क्वारेन्टाइनमा बस्दाखेरि त्यो दुइटै कुराबाट वञ्चित हुन्छन्। त्यहाँ फ्रेस एयर पनि छैन, त्यहाँ सनलाइट पनि छैन। त्यो नहुँदा चाहिँ त्यो जुन इम्युनिटीलाई नेचुरल रूपमा चाहिँ चार्ज हुनुपर्ने त्यो कुरा चाहिँ त्यहाँ छुटेको हुन्छ। र यदि घरमा तपाईँहरूलाई अघि भने भिटामिन सीको साथसाथै घाममा चाहिँ अब कतिको मिल्छ अमेरिका कन्टेक्स्टमा मलाई थाहा छैन, तर एटलिस्ट तपाईँ चाहिँ 30 मिनट जति चाहिँ घाममा मजाले सेक्नु भयो भने
र तपाईँ फ्रेस एयरमा बस्नुभयो भने चाहिँ त्यसले हाम्रो रोग प्रतिरोधक क्षमतालाई बढाउने भयो। अब अघिको जुन हजुरको क्वेसन्समा चाहिँ कोही मान्छे यदि हस्पिटलको प्रोटोकलमा जाँदा पनि त्यहाँ केही केही इररहरू देख्ने कुरामा म के भन्छु, एउटा टेस्ट नै त्यो धेरै फल्स इररको कुरा देखिएको छ। अर्को चाहिँ जुन प्रोटोकलको कुरा, जुन औषधि खुवाउने कुराहरूले चाहिँ हाम्रो जुन रोगसँग लड्ने इम्युनिटी चाहिँ कम हुने भएको भएर चाहिँ इन्डियामा चाहिँ एउटा मोमेन्ट्स नै चलेको छ। इन्डियामा चाहिँ त्यहाँ चाहिँ उहाँहरू भर्सक हस्पिटल नजाने, यदि उसलाई पोजिटिभै भयो भने सरकारले थाहा भयो त समातेर लान्छ। फेरि यो त अचम्म, यो ठुलो कुरा विडम्बना छ। आफ्नो हिसाबले उपचार गर्छु भन्न पाउँदैन। होइन भने चाहिँ यदि छुट्टै आफू बसेर, किनभने फ्रेस एयर, सनलाइटको कुरा र साइटोस्कोपको कुराहरू गऱ्यो भने चाहिँ रिकभर भएको धेरै टेस्टिमोनियल्सहरू चाहिँ इन्डियामा अहिले भाइरल भएको छ। त्यो पनि मैले अध्ययन गरेको हिसाबले चाहिँ म यही हो भन्दा पनि के चाहिँ त्यो ठाउँमा उपयोग हुन्छ मेरो विचारमा भनेर, अझ मलाई यस्तो भएर मैले जितेँ भनेर भन्दा चाहिँ सुरुको अवस्थामा भन्दा पनि जब उसले कोरोनालाई जित्छ त्यति बेला भन्दा चाहिँ अझ मान्छेको साइकोलोजिकलमा चाहिँ राम्रो हुन्छ कि होइन भने धेरै जो पोजिटिभ भएको मान्छेहरूलाई पनि एकदमै नेगेटिभ लेखिदिने अथवा यसले चाहिँ यस्तो कोरोना लाग्यो यसले सार्दै हिँड्यो भनिदिने, त्यस्तो कुराले गर्दा चाहिँ उसको मनोवैज्ञानिक पक्ष चाहिँ अझ कमजोर हुन सक्छ कि जस्तो पनि मलाई लाग्छ। अब यहाँ एकजना चाहिँ हाम्रो दर्शक र मेरा आदरणीय मित्र बाबुराम खतिवडाजीले एउटा प्रश्न लेख्नु भएको छ। उहाँले के सोधिराख्नु भएको छ भन्दाखेरि उहाँ चाहिँ एउटा रजिस्टर्ड नर्स हो। उहाँ हेल्थ केयर फिल्डमा उहाँले काम गरिरहनु भएको छ र उहाँको अहिलेको ड्युटी भनेको चाहिँ 12 घन्टा फ्रन्ट लाइनमा चाहिँ उहाँ काम गरिरहनु भएको छ अहिले। अनि त्यसपछि उहाँले चाहिँ अहिले काम गर्दाखेरि अब N95 मास्क लाएर चाहिँ काम गरिराख्नु भएको छ होइन। र अब उहाँलाई के हुन थाल्यो भन्दाखेरि सुत्दाखेरि पनि निन्द्रामा पनि उहाँ कामै गरिरहेको छु जस्तो त्यस किसिमको चाहिँ उहाँमा फिलिङ आउन थाल्यो र कम निन्द्रा लाग्न थाल्यो। र यस्तो किसिमको चेनलाई तोड्नको लागि मैले के गर्नुपर्छ, किनकि अब उहाँ मान्छे मरिरहेको अगाडि हुनुहुन्छ, पोजिटिभ भएको पेसेन्टको अगाडि उहाँले काम गरिरहनु भएको छ। त्यस्तो जुन किसिमको चाहिँ राति आएर डिस्टर्ब गर्छ दिमागलाई, त्यो चेनलाई चाहिँ तोड्नको लागि के गर्नुपर्छ भन्ने किसिमको चाहिँ उहाँले एउटा प्रश्न राख्नु भएको छ। बाबुराम खतिवडा उहाँ मेरो नजिकैकै छिमेकी पनि हुनुहुन्छ होइन। हजुर, बाबुराम सरलाई एकदमै धन्यवाद प्रश्नको लागि। र तपाईँले अब हामी अरूले सुनेको कुरा भन्दा पनि तपाईँ फ्रन्ट लाइनमै बसेर त्यो कुराहरू देख्नु भएको छ, भित्रबाट अनुभूत गर्नुभएको छ, त्यस कारणले तपाईँलाई बढी ट्रिगर हुनु स्वाभाविक हो। तर अब तपाईँले त्यो कामलाई रोक्ने पनि कुरा छैन, तपाईँ मिलाउनु पनि पर्नेछ र त्यो कामलाई अगाडि पनि बढाउनु पर्नेछ। अघि मैले सेयर गरे जस्तो तपाईँले जब घरमा आइसकेपछि इमोसनल फ्रिडम टेक्निकको त्यो डरलाई अथवा त्यो चिजलाई फिल गरेर, नट ओन्ली डर, तपाईँले त्यो कुरालाई फिल गरेर त्यो जुन इमोसनल फ्रिडम टेक्निकको चाहिँ तपाईँले गर्नुपर्छ। त्यो मेरो विचारमा अझ सक्नुहुन्छ भने 3 चोटि पनि गर्न सक्नु, किन यो 2-3 मिनटको कुरा हो। त्यसले यति धेरै तपाईँको जुन दिनभरि पर्सिभ गरेको कुराहरू जुन तपाईँले देख्नुहुन्छ नि, भिजुअल रूपमै देख्नु भएको छ, अडिटरी रूपमा सुन्नु भएको छ, तपाईँले अगाडि देखिराख्नु भएको छ, कामै गरिराख्नु भएको छ भने त्यो त रियालिटी हो नि त। त्यहाँ मरेको पनि देख्नु भएको छ, बाँचेको पनि देख्नु भएको छ, बढी जसो पीडामा परेकै देख्नु भएको छ भनेपछि त्यो त तपाईँको अवचेतन मनमा त रिसिभ भएको भइछ भनेपछि तपाईँले यो इमोसनल फ्रिडम टेक्निक तपाईँको लागि एकदमै कारगर हुन्छ। र अर्को कुरा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने हामीले अघिदेखि सुरुवातमा के भन्यौँ भन्दाखेरि यो सबै कुरा भनेको हाम्रो मन हो। भनेपछि तपाईँले यदि मेडिटेसनको अभ्यास यदि छ भने तपाईँ काम गरिराख्दा पनि त्यो एउटा मेरो ड्युटी मात्र हो है, पुरै अट्याच नभइकन लाइक मैले एउटा ड्युटी गरिरहेको छु भन्ने हिसाबले तपाईँले काम गर्नुभयो भने त्यसले छुँदैन। मान्छेलाई किन छुन्छ त भन्दा अट्याचमेन्टमा। उदाहरणको लागि कलाकारहरूले कुनै पनि एउटा फिल्मको रोल गर्नु अगाडि धेरै स्टडी गरेर त्यो रोलको वर्षौँ अथवा महिनौँ प्र्याक्टिस पनि गर्ने गर्छन्। भनेपछि कति मान्छे रोलमा यसरी डुब्छन् कि रोलबाट बाहिर निक्लिनै सकेनन्। भनेको मतलब हामी जति धेरै अट्याचमेन्ट हुन्छौँ त्यति नै यो नट ओन्ली अहिले कोरोनाको कुरा मात्र होइन, हरेक कुराबाट हामी बाहिर डिट्याच हुनको लागि अथवा बाहिर निक्लिनको लागि गाह्रो हुन्छ। त्यसो तपाईँले म के भन्छु भने तपाईँको फ्रन्ट लाइनमा बस्नुपर्ने, काम गर्नुपर्ने, त्यो त धेरै सराहनीय काम हो तपाईँ गरिराख्नु भएको छ, मेरो तर्फबाट सेल्युट छ। तर तपाईँ घर आइसकेपछि चाहिँ तपाईँले त्यो जुन सङ्गालेको त्यो इमेजलाई चाहिँ बाहिर पठाउनको लागि इमोसनल फ्रिडम टेक्निक, किनकि तपाईँसँग त्यति धेरै समय छैन होला, त्यो गर्नु एकदम बेटर हुन्छ। र राति सुत्नु अगाडि कमसे कम निदाउनु अगाडि चाहिँ तपाईँले एउटा एफर्मेसन चाहिँ युज गर्न सक्नुहुन्छ। म जस्तोसुकै अवस्थामा पनि फिजिकल्ली मेन्टल्ली चाहिँ म एकदमै फिट छु, स्वस्थ भइरहेको छु, यानि कि प्रेजेन्ट कन्टिन्युज हुनु पऱ्यो, पर्सनल हुनु पऱ्यो, पोजिटिभ हुनु पऱ्यो। एफर्मेसनको नियम यति नै हो। तपाईँले कमसे कम जब तपाईँसँग समय छ आँखा चिम्लेर पुरा आफ्नो इम्युनिटी, आफ्नो शरीर चाहिँ एकदमै मजबुत भइरहेको कि एकदम
एकदमै भित्रबाट चाहिँ म वज्र समान भएको छु भन्ने कुरा चाहिँ तपाईँले गर्नुभयो भने तपाईँले बाहिरबाट चाहिँ त्यो कुराले चाहिँ लाग्नको लागि तपाईँको शरीरको पनि एउटा औरा भन्छ हामी, रक्षा कवच, हाम्रो पनि प्रोटेक्सन लेयर छ, त्यसले चाहिँ भित्र छिर्न पाउँदैन। अर्को उदाहरणको लागि म तपाईँलाई एउटा मजाको एउटा टेक्निक सिकाउँछु। तपाईँले त्यो काम गरिराख्दा इमेजिनेसन गर्नु एउटा सिसा मिरर चाहिँ तपाईँको अगाडि छ। यस्तो गजबको काम गर्छ बाबुरामजी। तपाईँ अगाडि काम गरिराख्नुहुन्छ, बिरामीहरूलाई समात्नै भएको होला, तर त्यहाँ चाहिँ एउटा मिरर छ कि तपाईँ यता साइडमा हुनुहुन्छ, तपाईँ यो इमेजिनेसनको मिरर के तपाईँले टक्क प्रोटेक्सन लेयर पनि भन्छ हामी, टक्क अगाडि चाहिँ एउटा मिरर चाहिँ एकदम बाक्लो, जसबाट N95बाट त छिर्न सक्छ होला, तर त्यो सिसाबाट छिर्दैन नि त। त्यसबाट चाहिँ मैले काम गरिरहेको छु भन्ने हिसाबले चाहिँ तपाईँले गर्नुभयो र इमोसनल फ्रिडम टेक्निकलाई चाहिँ तपाईँले रेगुलर गर्नुभयो भने तपाईँले चाहिँ जस्तो तपाईँले सोच्नुहुन्छ त्यस्तै नै हुने भएको भएर केही समयपछि तपाईँलाई एकदम इजी महसुस हुन्छ। अब हामी सायद कार्यक्रमको चाहिँ अन्तिम चरणतिर आउँदैछौँ। झन् 1 घन्टा भइसकेछ अहिलेसम्म होइन। अब फेरि पनि हामीसँग अहिले हुनुहुन्छ आदर्श प्रधान, उहाँ चाहिँ एउटा मनोविद हुनुहुन्छ, त्यसपछि रेकी मास्टर हुनुहुन्छ, त्यस्तै लामा फेरा हुनुहुन्छ र त्यस्तै तपाईँहरूलाई चाहिँ कुनै स्पिरिचुअल किसिमको चाहिँ कुनै परामर्श चाहिन्छ भने उहाँले त्यो पनि दिन सक्नुहुन्छ र उहाँको आफ्नै प्र्याक्टिस छ। अहिले उहाँ चाहिँ काठमाडौँबाट लाइभ हाम्रो स्टुडियोमा जोडिनु भएको छ र अहिले हामी सोसाइटी अफ नेप्लिज इन अमेरिका ब्रान्डफोर्डको चाहिँ आफ्नो ग्रुप पेजबाट यो कार्यक्रम प्रसारण भइरहेको र अब धेरै प्रश्न, धेरै कुराहरू सिकियो, धेरै एक्सर्साइज पनि गरियो। आज तपाईँले भन्न छुटाउनु भएको केही कुराहरू भन्न बाँकी र महत्त्वपूर्ण केही टिप्सहरू छ भने, जो चाहिँ हामी अहिलेको त्रासमा छौँ, त्यस्तो केही छुट्या छ भने भन्न सक्नुहुन्छ। धन्यवाद। एकदम धन्यवाद। अब करिबम हामीले धेरै कुराहरू आइसक्यो, मेजर कुराहरू हामीले भनिसक्यौँ र मेजर कुरा मैले यहाँ के भन्छु भने अन्तिममा कन्ट्रोल गर्नु अगाडि कोरोनाको भन्दा पनि कोरोना फोबियाको कारणले चाहिँ हामी बढी ग्रस्त देखिरहेको छौँ। फ्रन्टलाइनमा काम गर्नुपर्ने व्यक्तिहरूको फरक कथा छ, तर जो हामी लकडाउनको अवस्थामा घरमा नै सुरक्षित बसिरहेको छौँ ती व्यक्तिहरूमा पनि त्यो फोबियाहरू धेरै आउनुको अर्थ भनेको हामीले त्यो कुरालाई दोहोऱ्यायौँ। सुरुदेखि मैले ज्ञान दाइले सुरुदेखि अन्तिमसम्म दाइले म भनिरहेको छु कि एउटै कुरा भनिरहेको छु कि जे दोहोऱ्याउँछौँ त्यही कुरा अवचेतनमा पुग्छ भनिरहेको छौँ। भनेपछि मैले अहिले सकारात्मक कुरा दोहोऱ्याइरहेको छु नि त। द्याट्स वाइ म ह्याप्पी भइरहेको छु। यो कुरा सेयर गर्दा म पनि ह्याप्पी छु। मैले झन् इम्युनिटी बढेको फिल गर्छु भने तपाईँले पनि बढेको फिल गर्नुहुन्छ होला। त्यो चाहिँ एउटा प्र्याक्टिसको भर पर्छ। त्यस कारणले गर्दा हरेक कुरालाई कसरी तपाईँले पर्सिभ गरिराख्नु भएको छ भन्ने कुरा मुख्य कुरा हो। त्यस कारणले गर्दा मैले भन्छु यो समयमा मेडिटेसन अनि सकारात्मक सोचका कुराहरू, परिवारसँग पनि हामीले कोरोनाको भन्दा पनि अरू धेरै कुराहरू गर्न सक्छौँ, साथीहरूसँग पनि अरू धेरै कुराहरू गर्न सक्छौँ, सोसल साइडमा अरू धेरै कुराहरू सिक्न सक्छौँ भने यही कुरा नै हामीले धेरै नगरौँ। र यही नै मैले भन्न चाहन्छु। अरू कुरा त खासै अब हामी डाइट प्लानदेखि लिएर कि एक दुईवटा एक्सर्साइजको कुराहरू र अरू कुराहरू पनि हामीले राखिसक्यौँ। त्यस कारणले गर्दा अब धेरै कुराहरू छैनन् जस्तो लाग्यो मलाई। र तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रो चाहिँ दर्शकमाझ धेरै कुराहरू राख्नुभयो। एकैछिन यहाँ म 1-2वटा क्वेसन अझै आउनु थालेको छ कार्यक्रमको अन्तिममा। तपाईँलाई समय त छ नि त अहिले, होइन? केही समय छ? ठिक छ। र हाम्रो विजय अधिकारी विजय छेत्रीजीले चाहिँ के सोध्नु भएको छ भन्दाखेरि, डु यु रेकमेन्ड एनी सर्ट मेडिटेसन or mind relaxing technique for everyday calmness भन्नुहुन्छ? calmness हजुर, सर्ट मेडिटेसनको अब हिसाबमा PMR प्रोग्रेसिभ मसल रिल्याक्सेसन टेक्निक पनि एकदमै राम्रो छ। त्यसलाई हामी के गर्छौँ भने शरीरको खुट्टादेखि टाउकोसम्मलाई स्ट्रेस दिन्छौँ सबसे पहिला। जस्तै सपोज उदाहरणको लागि हामीले हातलाई पुरा स्ट्रेस दिन्छौँ र त्यसपछि सट्ट छोडिदिन्छौँ। यो अर्थ के हो भने स्ट्रेसलाई चाहिने भन्दा हामी एउटा पिक लेभलमा पुर्यायौँ भने त्यसपछिको बियोन्डको अवस्था पनि रिल्याक्सेसन नै हो भन्ने हो कि। जस्तै हामी बियोन्डको कुरा गर्छौँ नि, तपाईँको फेसमा पनि हामी चाहिने यो जुन स्ट्रेस छ चाहिने भन्दा बेसी एकदमै खुम्च्याएर सट्ट हामीले छोडिदिने हो भने त्यसलाई पनि स्ट्रेस चाहिँ फ्री हुन्छ। द्याट्स वाइ तपाईँ शवासन यानि कि मजाले भुइँमा सुतेरै गर्दा बेटर हुन्छ, किनकि अहिलेको बेलामा ढाड सिधा गर्नुभन्दा तपाईँलाई रिल्याक्सेसनकै कुरा गर्नुभयो र हल्का एउटा कुनै म्युजिक बजाउन सक्नुहुन्छ। गहिरो लामो श्वास फेर्ने सबभन्दा पहिला हामी सुरु गर्नु अगाडि, र त्यसपछि चाहिँ तपाईँले रिल्याक्सेसन यो गर्न सक्नुहुन्छ। एउटा चाहिँ खुट्टाको पार्टलाई खुम्चाउने छोड्ने, 1-2 सेकेन्ड खुम्चाउने फेरि छोड्ने, त्यसपछि घुँडाको गर्दै गर्दै टाउकोसम्म, एउटा यो हो। र अर्को विधि हुनसक्छ तपाईँले मेरो
खुट्टाको फिल अवेरनेस खुट्टामा लाने र मेरो यो खुट्टाको साइड चाहिँ रिल्याक्स हुँदैछ है, रिल्याक्स हुँदैछ भनेर खुट्टादेखि टाउकोसम्म चाहिँ तपाईँ टोटल बडीलाई पहिला रिल्याक्स गर्नु। किनकि बडी रिल्याक्स भएन भने माइन्ड हुँदैन, माइन्ड भएन भने इमोसन पनि हुँदैन, यो अर्काको परिपूरक हो नि त, नङ्ग मासु जस्तो। द्याट्स वाइ हाम्रो बडी तपाईँको रिल्याक्स हुनु पर्यो। र सर्ट मेडिटेसनको हिसाबमा यो चाहिँ मैले तपाईँको प्रिपरेसनको कुरा गरेँ, यसलाई रिल्याक्सेसनको अभ्यासको कुरा, जसले गर्दा चाहिँ तपाईँलाई एकदम स्ट्रेस फ्री गर्छ, काम गराउँछ, कुल बनाउँछ। र सर्ट मेडिटेसनको हिसाबमा सबभन्दा अहिले इजी भनेको चाहिँ माइन्डफुलनेस मेडिटेसनै हो। गहिरो लामो श्वास लगभग 2 मिनटसम्म हामी लिने छाड्ने, त्यसपछि जो नाकको भागमा चाहिँ हामीले श्वास हेर्नु, त्यो एकदमै सजिलो छ, सहज पनि छ। र हामी जुनै पनि बेला यदि तपाईँ कहीँ काम गर्नुहुन्छ, गाडीमा ट्राभलमा जानु छ भने पनि, यदि तपाईँसँग 5-10 मिनट मात्र समय छ भने पनि आँखा बन्द गर्ने, यो गहिरेको नाकको चिज र बाहिर आइरहेको जुन नाकको श्वासपतिको चाहिँ सचेतना यानि कि थाहा पाउने, र जस्तोसुकै तपाईँको थटहरू आइरहेछ भने पनि त्यसलाई अघि नै भने जस्तो हामीले चाहिँ जजमेन्ट नगरिकन त्यो थटलाई हेर्ने मात्र प्रयास गर्ने, जस्तो छ त्यसलाई हेर्नेको अर्थ मतलब त्यसलाई जुन विवेचना नगर्ने, एनालाइसिस नगर्ने, र कमसेकम केही गर्न सक्नु भएन भने तपाईँ साइलेन्समा बस्ने मात्र बानी भयो भने। किनकि हामी चुप्प लागि बस्दा पनि एउटा गजबको कुरा के छ भने माइन्डसँग नै हामी डायलग गरिबसेका हुन्छौँ। हुन त हामी 1 सेकेन्डमा 10 लाखभन्दा बेसी संवेदनाहरू हामीले चाहिँ लिन्छौँ भन्ने गरिन्छ, पर्सिभ गर्छौँ भन्छौँ। अनि तपाईँ घरमा चुप्प लागेर बस्दा पनि किन बोरिङ हुनुहुन्छ, किन थाकिन्छ भन्दाखेरि तपाईँको थट इमोसन बिचमै तपाईँ डायलग गरिरहेको हुनुहुन्छ, कन्फ्लिक्ट गरिरहेको हुनुहुन्छ, तपाईँलाई थाहा हुँदैन कि। त्यस कारणले कमसे कम तपाईँले यो अब्जर्भेसन चाहिँ गर्नुभयो भने मेरो विचारमा तपाईँलाई यो सर्ट मेडिटेसनको चाहिँ यो चाहिँ एकदम राम्रो हुनसक्छ। र युट्युबमा पनि तपाईँले माइन्डफुलनेसको अझ तपाईँले सुनेर गाइडेड टाइपको गर्न चाहनुहुन्छ भने पनि त्यहाँ धेरै खालको भिडियोहरू तपाईँले पाउन सक्नुहुन्छ। र अब जानुभन्दा अगाडि तपाईँले आफ्नो जुन पेसा के हो, हाम्रो चाहिँ दर्शक वृन्दलाई पनि सुनाइदिनुहोस् होइन। तपाईँले के गर्नुहुन्छ नेपालमा, तपाईँको आफ्नै प्र्याक्टिस छ कि के छ होइन। तपाईँलाई चाहिँ यदि हामीले अब केही कुरा सोध्नु पऱ्यो, केही कुरोको चाहिँ अब परामर्श लिनु पऱ्यो भने तपाईँलाई हामीले कन्ट्याक्ट गर्न मिल्छ कि मिल्दैन, त्यो पनि अलिकति बताइदिनु होला। तपाईँको आफ्नो प्रोफेसन के हो होइन। धन्यवाद। धन्यवाद। मेरो काठमाडौँको धापासीमा होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टर विगत धेरै वर्षदेखि मैले चलाउँदै आएको छु। र यहाँबाट चाहिँ हामीले होलिस्टिक अप्रोचमा जति पनि चिकित्साहरू छन्, कम्प्लिमेन्टरी अल्टरनेट थेरापीहरू, योसँग रिलेटेड मेडिटेसन, रेकी, लामा फेरा जस्तो एन्सेन्ट हिलिङ टेक्निकहरू, सबकन्सियस माइन्ड प्रोग्रामिङहरू र जो नेचुरल डायट थेरापीहरूको काम चाहिँ यहाँबाट गर्छौँ। हामी प्रशिक्षण पनि दिन्छौँ र हामी प्र्याक्टिस पनि गर्छौँ। र यदि कसैलाई मानसिक समस्या अथवा भनौँ योसँग रिलेटेड केही समस्या भयो भने हामी अनलाइन थ्रुबाट पनि हामीले काउन्सिलिङ गरिरहेछौँ। अहिलेको यो समयमा यो नै एउटा उपाय हो। त्यस कारणले गर्दा तपाईँहरूले हामीलाई कल गर्न पनि सक्नुहुन्छ। हाम्रो वेबसाइट छ www.holisticminds.net र हाम्रो फेसबुकमा होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको पेज पनि छ। त्यहाँबाट म्यासेज गरेर तपाईँहरूले चाहिँ हामीसँग कुराहरू राख्न सक्नुहुन्छ। र यस्तो परिस्थितिमा हामीले कुनै पनि कुराहरू जब तपाईँ कसैलाई फियरै छ, गाह्रै भएको छ भने पनि हाम्रो सुपरभिजनमा हामीले अनलाइन थ्रु नै उहाँहरूलाई कसरी त्यो ट्रमाबाट निकाल्ने, कसरी त्यो स्ट्रेसबाट चाहिँ बाहिर निकाल्ने भन्ने कुरा चाहिँ हामीले गराइरहेको नै छौँ, गरि नै रहेको छौँ। अहिले नेपालमा म त्यही नै हो, मोटिभेसनल स्पिकरको रूपमा पनि म काम गर्छु र धेरै मान्छेहरूलाई चाहिँ हामीले कसरी चाहिँ अहिलेको यो समयमा पनि उत्प्रेरणा मिलोस् भन्ने र अलिकति म बढी स्पिरिचुअल कुराहरूको प्र्याक्टिसको कुराहरू गर्छु। र एज अ क्लिनिकल साइकोलोजीको म प्र्याक्टिसनर भएको हिसाबले चाहिँ साइकोलोजीको हिसाबबाट पनि हामीले कसरी मान्छेलाई यो ट्रमा अथवा यो डिसअर्डरबाट बाहिर निकाल्ने भन्ने हो, यहीसँग रिलेटेड नै म कामहरू गरिरहेको छु नेपालमा अहिले। र तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हाम्रो मनोविद आदर्श प्रधानज्यू, तपाईँले हाम्रो सोसाइटी नेपालिज इन अमेरिका ब्रान्डफोर्ड को कम्युनिटीलाई, हाम्रो यो चाहिँ एउटा प्राइभेट एउटा ग्रुप हो, जति पनि हाम्रो श्रोताहरूले हेरिरहनु भएको छ, दर्शकहरूले हेरिरहनु भएको छ, धेरै इन्फर्मेटिभ कुराहरू दिनुभयो उहाँहरूलाई। र सोसाइटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। र त्यस समय मिल्यो र तपाईँको समय त्यस्तै अनुकूल भयो भने फेरि पनि तपाईँलाई म निम्तो दिन सक्छु होइन। अब तपाईँ अलि धेरै बिजी हुनुहुन्छ भन्ने मैले सुने र तपाईँलाई धेरैचोटि मैले कोसिस गर्दाखेरि पनि मैले चाहिँ ल्याउन नसकेर बल्ल आज चाहिँ समयक मिलाएको छ। र जानुभन्दा अगाडि दर्शकलाई केही भन्नुहुन्छ? सबभन्दा पहिला म ज्ञान दाइले विशेष भित्रबाट नै म नमन भन्छु, आभार प्रकट गर्छु। दाइले अप्रोच गरिराख्नु भएको थियो र आज मैले जुन एउटा मौकामा मेरो आफ्नो केही अनुभवहरू र मेरो विचारहरू प्रकट गर्न पाएँ,
सम्पूर्ण दर्शकहरू श्रोताहरू जसले सुनिरहेछ तपाईँहरू सबैलाई यतिन्जेल प्रेमपूर्वक रूपमा मलाई सुनिदिनु भयो, मेरो कुरालाई ग्रहण गरिदिनु हो। म हृदयदेखि नै तपाईँहरूप्रति नमन भन्न चाहन्छु। र यस्तो एउटा परिस्थिति छ, सबैले चाहिँ एकदम महामारी सङ्कटकाल यस्तो यस्तो भनिरहेको अवस्थामा पनि तपाईँले यसलाई चाहिँ सामान्य ठानिदिनु भयो भने सामान्य हुन्छ। किनभने यो सबै तपाईँको पर्सेप्सनबाट नै पर्सेप्सन नै प्रोजेक्सन हो। तपाईँको पर्सेप्सनले जे ठान्नुहुन्छ त्यही नै हो भनेपछि यो धेरै उदाहरणहरू तपाईँले सुन्नुभएको छ। हिप्नोसिस गरिसकेर यदि कसैलाई चाहिँ बरफ छुवाएर यो आगो हो भनिदिँदा यो आगोले पोल्ने, आगै छुवाइदिँदा पनि यो आगो होइन बरफ हो भन्दा चिसो हुने, यो सबै कुराहरू आजको दिनमा सबलाई जगजाहेर छ भने यो सिचुएसनमा पनि हामी धेरै लजिकहरू नलगाउँ, धेरै कुराहरूको पछि नलागौँ, जति सक्छ संयम बनाउँ, जति सक्छ आफै भित्रलाई खोजौँ, यति नै भन्न चाहे। सबैप्रति धन्यवाद ज्ञान दाइलाई र यो सोसाइटीप्रति चाहिँ म एकदमै भित्रबाट आभार प्रकट गर्न चाहन्छु। र कसैलाई केही प्रश्न छ, कोही मानसिक पीडाबाट चाहिँ अलिक पीडित हुनुभएको छ भने हाम्रो यो यही लाइभ पेजको चाहिँ कमेन्ट बक्समा प्रश्न राख्नु होला र सकेसम्म मैले आदर्श प्रधानज्यूलाई चाहिँ त्यसको जवाफ दिनको लागि म भन्छु। र धेरै धेरै धन्यवाद आदर्शज्यू है। र फेरि पनि मिल्यो भने अर्को कार्यक्रममा भेटघाट गर्ला। अहिलेको लागि यतिकै म बिदा लिन्छु। नमस्कार है। नमस्ते दाइ, हजुर धन्यवाद।